आजको हाम्रो टपिक भिएलएसएम युज गरेर सबनेटिङ भिएलएसएम युज गरेर हामी टोपोलोजी डिजाइन गर्छौँ होइन हाम्रो रिक्वायरमेन्ट अनुसार कन्फिग्रेसन गर्छौँ है बेसिक टोपोलोजी कन्फिग्रेसन गर्दाखेरि खासै त्यस्तो धेरै कुरा त निड हुन्न तर हामीले चाहिँ कम्पनीमा कस्तो तरिकाले हुन्छ त्यसरी नै गर्नुपर्छ र त्यहाँ अब के कुराहरू छ चुनौतीहरू सबै कुरा हेर्नुपर्छ है जिरो लेभलबाट र मसँग एउटा रिक्वायरमेन्ट छ नेटवर्क आइडी मलाई कम्पनीबाट दिएको छ 172 168 नलेख्ने 0.0/16 छ मेरो बाई डिफल्ट है मलाई रिक्वायरमेन्ट दिएको छ मलाई रिक्वायरमेन्ट दिएको छ कम्पनीले 240 डिपार्टमेन्ट बनाउनु भनेको छ 200 बनाउनु भनेको छ त्यस पछाडि 150 बनाउनु भनेको छ भ्यालिड होस्टर है अनि 50 बनाउनु भनेको छ अनि दुईवटा वाइन लिङ्क छ वाइन लिङ्क भनेको अब तपाईँलाई थाहा छ एउटा राउटरबाट अर्को आइएसपीको राउटरमा जानको लागि यति एउटा नेटवर्क भयो कि भएन यो हाम्रो कम्पनी भयो यो आइएसपी भयो यहाँ एउटा पोइन्ट छ यहाँ एउटा पोइन्ट छ जम्मा कतिवटा आइपी चाहियो दुईवटा भ्यालिड आइपी चाहियो यस्तो दुईवटा भ्यालिड आइपी भएको कतिवटा लिङ्क छ एउटा लिङ्क यो भयो अर्को लिङ्क पनि छ यस्तै है यतापट्टि गएको हुनसक्छ अथवा यहाँदेखि यतापट्टिको हुनसक्छ जुन भए पनि यस्तो खालको वाइन लिङ्क छ अब म सिनारियो दिन्छु यसलाई है कस्तो खालको कम्पनी छ त कम्पनीको स्ट्रक्चर कस्तो छ नेटवर्किङको स्ट्रक्चर त्यो दिन्छु गाह्रो हुन्छ कम्फर्ट हुनुपर्छ मलाई झन् म कति खटपट गर्छु मजाले बस्न पाएन भने यता उता सरेको सरे पढ्नै सकिन्न ढुक्कसँगले बस्नुपर्छ भयो दुईवटा वाइन लिङ्क यो भयो यो छ एचआर छ यो छ सेल्स छ यो छ गेस्ट छ यो छ ल म्यानेजमेन्ट अहिलेको लागि जे हाल्यो भने भयो है ल यस्तो डिपार्टमेन्टहरू छ दुईवटा वाइन लिङ्क छ है आइएसपी छ यो एक्स लिमिटेड छ यो वाई लिमिटेड छ अब नेपालको स्टार्टअपको के नाम लेख्नु 5 बन्द भइहाल्छ किन हाम्रो यहाँ बित्थामा सिनारै बिग्रिन्छ होइन आभासी मात्रै लाग्छ कि त होइन ल तिमीहरूले चलाएको स्टार्टअप चल्छ जिन्दगीभरि ल अब हाम्रो रिक्वायरमेन्ट म यता म्यानेज गर्दैछु है एउटा ल्यान छ स्विच अन गरेँ मैले है अहिलेको लागि स्विच अन मात्रै दिने पछि हामी धेरै स्विच राख्छौँ यसैमा भिलियनहरू बनाउँछौँ यस सिनारीलाई नि स्विचिङको
पोइन्ट अफ भ्यूबाट पनि पुरै कम्प्लिट गर्न चाहन्छौँ है पछि गएर चाहिँ। अहिलेको लागि चाहिँ मैले एउटा मात्रै स्विच दिएँ है, फेरि दुइटा स्विच दिएपछि स्ट्रङ गर्नु पऱ्यो यताउता, अहिले राउटिङमा त्यो गाह्रो हुन्छ है। पहिले राउटिङको चाहिँ हेर्नु पऱ्यो, यो सबै गरेर प्याकेट फ्लो हेरेर कम्प्लिट गरिसके पछाडि ट्रबल सुटिङहरू सबै हेरेपछि अनि मात्रै हामी स्विचिङतिर लाग्छौँ है। दुई सय चालिस होस्ट, डिपार्टमेन्टको नाम के छ? ठिक छ, दुई सय होस्ट मात्रै लेखौँ ल। अहिले चाहिँ अब तिमीहरूले यो ठ्याक्क नेटवर्क आइडीहरू भ्यालिड आइपीहरू लेखेर राख्ने दुई मिनटभित्र, यो यति रिक्वायरमेन्टको लागि, यतिको लागि है। गरेको छ नि अस्ति क्यालकुलेसन, यहाँ यसरी पुरै है टेबल नै बनाउनुपर्छ भन्ने छैन, ठ्याक्क यति भ्यालिड आइपी हुन्छ, नेटवर्क आइडी हो, यसको न्यु सबनेट मास्क हो, ठ्याक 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 हुनु पऱ्यो कि है। कुरा बुझ्यो, रिक्वायरमेन्ट बुझिसक्यो नि, फटाफट गर्ने, अस्ति छ भने त्यही निकालेर गर्ने, अस्तिको अब पढिएन भने अहिले भयो भने गर्नु पऱ्यो, अझै सोध्न चाहिँ पाइन्छ है आएन भनेर। अब त सिकाउनु नहुने यो कुरा होइन, सोद्धाखेरि पनि तर पनि अझै पनि पाइन्छ सोध्नलाई। ल हजुर, पिसी दुई दुईवटा राख्ने हुन्छ, अहिले पिसी धेरै नराखौँ है, किनभने पिसी राख्दा अब आइपी हाल्नुपर्छ, आइपी अहिले डिएचसिपी सर्भर सिकाएको छैन, स्टाटिक आइपी हाल्नुपर्छ, त्यो झन्झट हुन्छ कि। एटलिस्ट दुईवटा दुईवटा चाहिँ बनाऊँ न है, त्यो बनाऊँ, पछि डिएचसिपी बनाएर फेरि आफ्नो ल्यान्डमा पुरै अटोमेट गर्नुपर्छ सबै कुरा। ल यति चाहिँ गरौँ पहिले है। ल अब मलाई भन्नु पऱ्यो यसको नेटवर्क आइडी कति हो, एचआरको नेटवर्क आइडी कति हुन्छ सबभन्दा ठुलो रिक्वायरमेन्ट? तिमीहरूले प्रोजेक्ट गर्छौ नि कलेजको प्रोजेक्ट, त्यो प्रोजेक्टमा सबै बनाउनुपर्छ, रिपोर्टको त आफ्नै स्ट्रक्चर हुन्छ, फेरि नेपालमा जतिवटा ट्रेनर छ नि कलेजमा हो त्यतिवटै रिपोर्टको स्ट्रक्चर छ, नेपाल त्यस्तो कन्ट्री हो बुझ्यो नि, एउटाले अर्कोको हुँदैन बुझ्यो नि, त्यस्तो हो के। तिमीहरूले कति कुराहरू बुझेको छैनौ, मलाई एकदम नराम्रो लाग्छ यस्तो कुरादेखि है, सबैलाई रुममा राखेर नि होइन बुझ्छौ नि, हो त्यस्तै लाग्छ, तर मिल्दैन क्या कति कुराहरू। अब एउटाले भन्छ भिपिएन सेक्योर छैन भन्छ है, अर्कोले के भन्छ भिला नै राख्नु हुँदैन नेटवर्क टुक्रिन्छ भन्ला फेरि कसले होइन, नयाँ जन्मिन्छ त्यस्तो पनि, सिधै कलेजबाट निक्लेर अनि त्यो फेक एक्सपिरियन्सले म यस्तो उस्तो भनेर पढाउन थाल्यो भने सबैले डुबाइदिन्छ। होइन त्यो अब त्यस्तै त्यो जुनसुकैमा त्यो अब कुनै कुनै अब प्रायः सबै कलेजमा एकजना एकजना त्यस्तो भिलियनहरू आइरहन्छ होइन, त्यो हुन्छ कि सबै फिल्डमा प्रोग्रामिङमा पनि छ भनिरहेछ, कतिजनाले अब वेब वेबकै प्रोजेक्ट गर्नुपर्छ भनेर विद्यार्थीले यस्तो स्ट्रेस दिएछ है। कलेजको चाहिँ केही नामहरू मेन्सन नगरौँ है,
त्यस्तै हो, आरएसटिपी एसटिपी चलाउनु हुँदैन भन्छ, त्यसलाई लुपिङ ल भएको ठाउँमा लगेर राखिदिनु पर्छ। काम गरिस् भने आइटीको मान्छे, नभने यो फिल्डै छोड भन्नुपर्छ कि। हो नि हो नि, ल नेटवर्क आइडी हाम्रो छ यसपालि, हामी खत्रै गर्छौँ। ए त्यस्तै हो सबै। जिरो डे वानदेखि 254। अब न्यू सब्जेक्टमा यस्तो लेख्नु नपर्ने हो है, तर पनि लेखिदिउँ सजिलो हुन्छ। सबनेट मास्क है, यसरी त सर्टकट कसैले लेख्नु मिल्दैन, तर मेरो ठाउँ सानो भएर मैले लेखिदिएँ। ठिक छ, इन्क्लुडिङ यो है, यो गेटवे पनि छ नि, फेरि यो नेटवर्क भन्ने बित्तिकै यति पर नि सबै, यो तिमीहरूले ध्यान दिएको छैन। यति माथिको गेटवे पनि पर्छ, एउटा भ्यालिड आइपी यहाँ पनि दिनुपर्छ। यसमा कति दिउँ आइपी, भ्यालिड आइपी कतिदेखि सुरु भएको छ भन त, 172.168.0.1 लिएर मैले यहाँ 0.1 राख्दिनँ ल, मैले यहाँ पुरा लेख्दिनँ के, पुरा लेख्यो भने त एकदम गाजाङगुजुङ देख्छ नि त, ठुलो टोपोलोजी हुनु पऱ्यो अनि पो राम्रो हुन्छ त है। अब यसमा म यहाँ यसरी लेखेको हुन्छ क्या, टोपोलोजीमा चाहिँ नेटवर्क आइडी यस्तो लेखेको हुन्छ, यहाँ एक्सएक्स लेखेको हुन्छ, यति भएपछि बुझ्नु केही केही छ। यहाँ प्रत्येकलाई जे जे चाहिन्छ आफैले बनाउनुहुन्छ, र यहाँ भिएलएसएम भनेर लेखेको हुन्छ, भिएलएसएम है, अथवा यो नलेखे पनि रिक्वायरमेन्ट लेखेको हुन्छ, रिक्वायरमेन्ट यस्तो यस्तो छ भनेर गफ लेखेको हुन्छ। यति धेरै हाम्रो कम्पनी यस्तो हुँदैछ, यतिवटा डिपार्टमेन्टदेखि यतिवटा डिभाइड हुँदैछ, पहिले सानो कम्पनी थियो यसरी बिजनेसको ग्रोथ भयो भनेर टन्नै गफ लेखाएको हुन्छ एक प्याराग्राफ। त्यो सर पढ्दै जानु पऱ्यो, ठ्याक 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 यो पोइन्ट आउट गर्दा यस्तो कुराहरू निक्लिन्छ है। र तपाईँले यदि फ्युचरमा कलेजमा पढाउनु भयो भने त्यस्तो ढुवाङ मान्छे होइन, यसरी ठक्क सिनारीलाई बनाउनु पऱ्यो। क्वेसनै थाहा छैन, उसैलाई क्वेसन थाहा छैन अनि उसले एन्सर मिलेन भन्छ है, त्यस्तो प्रायः ठाउँमा त्यस्तै छ त, के भन्नु मैले। अनि फेरि कुरा चाहिँ गर्छ इन्टरप्राइज डिजाइन अरे, आमा आमा कहाँबाट जन्मिया हो त्यो मान्छे, इन्टरप्राइज डिजाइन अरे होइन, के भन्छ त्यो सेटअप भएर बसिसकेको कम्पनीलाई ट्रबल सुट गर्न कुन ठुलो कुरा, नयाँ पुरै ए टु जेड गर्नु पऱ्यो नि स्ट्रक्चरिङ ल है। यति भयो, बुझ्यो नि कन्सेप्ट, ल 0.1 छ यहाँ, 0.2 छ, 0.3 मात्रै दिएँ, अरू क्लाइन्टहरू पछि हालौँला होइन, अरू पनि छ होस्टहरू। अब यहाँ त एउटा आइपी यहाँ युज भयो, एउटा यहाँ भयो, दुइटा भयो, यहाँ एउटा भयो, तिनवटा, जम्मा तिनवटा मात्रै आइपीहरू युज गरिरहेको छौँ, अरू स्विचहरू थपेर हामीले म्यानुअल्ली आइपी हाल्छौँ अहिलेको लागि, तर पछि गएर फेरि डिएचसिपी सिक्नुपर्छ है। अहिलेको लागि तिमीहरूलाई 10-20 कम्प्युटरमा त्यो कनेक्ट गराएर केही पनि हुँदैन, त्यो हाम्रो 80 कन्ट्रीवाला हुन्छ फेरि है, एउटा टोपोलोजी बनाएर 3 खाइदिन्छ आइपी हालेर, अनि बिजिपी पठाएको अरे, सिसिआई गएर फेरि बिजिपी हुने, हाम्रो के गर्ने नि, नेपाल त के भइसक्यो क्या, अचम्म लाग्छ, डरै लाग्छ कि, बिजिपी पठाएको अरे सर्भिस प्रोभाइडरलाई राउटिङ स्विचिङलाई, यति टोपोलोजी बनाएर त्यही पनि छैन सबनेटिङ है, भिएलएसएम नै युज छैन क्या टोपोलोजीमा, एक त त्यहीँ चुकिहाल्यो, अर्को कुरा उसले कन्सेप्ट पनि भनेको छैन, सिधै आइएसपी आइएसपी भनेको छ है, अब के नै होला भन्ने हुन्छ विद्यार्थीलाई है नजाँदाखेरि, अनि त्यस पछाडि आइपी कन्फिगर गरेको छ, खोकिया खोके छ मान्छे है, मर्न आइसक्यो, आइपी कन्फिगर गरेको छ, किन गरेको छ, के हो केही पनि भनेको छैन, केही एउटा स्कोप नै देखाएको छैन टोपोलोजीको, अनि त्यस पछाडि त्यो आइपी कन्फिगर गर्दा ठ्याक्कै 1.5 बित्दो रहेछ कि उसको, अनि हाम्रो सक्यो अरे क्या कमान्ड हानेर, बिजेपीको त्यो फ्लो नै भन्दैन केही पनि, कहाँबाट हुन्छ त्यसरी, त्यस्तै त मान्छे सिसिआई पुगेको छ नि, अब पुग्यो भन्ने त हो नि, अरू त के हो र। ल अर्को नेटवर्क आइडी, $200 लागि
1.0 सास कति 24 ल अब भ्यालिड आइपी 1.1 देखि 254 है त्यस पछाडि सबनेट म्याक्स त भइहाल्यो है ल बुझिहाल्छौ न्यु सबनेट म्याक्स इक्वल्स टु ल अनि यहाँ भन्नु अब यो दुईवटा आइपीको लागि यतापट्टि सकिदिउँ त अब 150 को है 150 को लागि हाम्रो छ नेटवर्क आइडी टू डट जिरो है यसमा के गर्नु पर्यो स्ल्यास कति हुन्छ अनि भ्यालिड आइपी न्यू सबनेट मास्क सजिलो लाग्दैछ नि पहिले यही यसरी गर्दाखेरि नबुझिदिएर एकदम के कस्तो अटेरी हुन्छ भने नि यो स्टुडेन्टको बानी म पनि पहिले त्यस्तै थियो है तर मलाई त्यस नसिकाइदिँदाखेरि चाहिँ गाह्रो लाग्थ्यो कि केही नै गर्न सक्दिनँ जस्तो हुन्थ्यो कि त्यो छर्लङ्गै नखुलेसम्म अनि धेरै होमवर्क दियोस् धेरै प्रेसर दियोस् जस्तो लाग्थ्यो कि अनि धेरै पढिन्छ जस्तो फिल हुन्थ्यो नसिकाएपछि कहाँबाट गर्ने कि जबरजस्ती उल्टो उल्टो गर्दाखेरि त झन्सार तनाव हुन थाल्छ होइन तर अब पुरै त्यत्रो 12-14 दिन सिकाइसकेँ सबनेटिङ भिएलएसएम है जान आइसकेको महिना कति भइसक्यो टाइम यसरी एउटा टोपोलोजी बनाएर दिन्छु हलचलै गर्दैन भने अटेरी गरेर बसिरहन्छ भयो त सबनेटिङ नै आउँदैन रहेछ अनि गरेको भन्दा गरेको हुन्छ सारेर पनि ल्याउँदो रहेछ पछि अनि नभएर मैले यसरी पढाउनै सकिनँ यसरी पढाउनै सकिनँ यता 10 राखेँ 10 नेटवर्क 10.0.0 11.0.0 12.0 मलाई पनि नेपाली नै बनाइदियो पुरै सबै मिलेर बुझ्यौ नि तरिका त्यस्तो छ कि उनीहरूको अब उनीहरूलाई सजिलो चाहियो कि ठ्याक्क राउटिङ गर्ने पिङ गर्ने सक्यो के त्यो त सुरु नै हुँदैन त त्यतिमा त्यहाँदेखि उता पो छ त स्पेसल ल त्यस्तो अल्छी चाहिँ नगर्ने है तिमीहरूले अल्छी गर्यो भने बर्बाद हुन्छ फेरि 50 एक्सेल सिटमा राख्दा हुन्छ तर लेबलिङ चाहिँ हामीले यति लेख्नु पर्दैन है नेटवर्क आइडी स्ल्यास लेख्ने बस र आइपी कुन कुन राख्ने त्यो लेख्ने अरू यो भ्यालिड आइपी सबनेट मास्क लेख्नु पर्दैन तिमीहरूलाई गाह्रो हुन्छ भनेर मात्रै मैले गरिदिए यस्तो रफ बनाउनु हुन्न कहिले टोपोलोजी खालि नेटवर्क आइडी लेख्ने स्ल्यास लेख्ने भ्यालिड आइपी आफै थाहा पाउने है र यता र यतापट्टि आइपी लेख्दा हुन्छ यता र यतापट्टि ठ्याक ठ्याक पचासवटाको लागि हाम्रो ल 172 हुनुपर्ने है यहाँ चाहिँ है अँ कति हुन्छ 26 हुन्छ अनि कतिसम्म 62 ल राम्ररी गरेको छ तिमीले भने कति हुन्छ त सबनेट म्याक्स ल है आइपी के राख्ने त भन्नु पर्दैन होला सायद भ्यालिड आइपी राख्ने एउटा यहाँ भ्यालिड आइपी राख्ने एउटा यहाँ राख्ने एउटा यहाँ राख्ने अहिले तिनवटा मात्रै राख्ने धेरैवटा पिसी अब तिमीहरूले 150 पिसी राख्न लगायो भने त तिमीहरूलाई गाह्रो हुन्छ टोपोलोजीले पनि थाम्दैन वाइल्ड डिस्प्ले चाहिन्छ त ठुलो तर गरिन्न भने कि यसरी प्रत्येक 2-4 राखेर डट डट गरेर लास्ट आइपीको राख्दै सक्यो त्यसरी सिमुलेट गर्ने फेरि यो त हाम्रो लजिकल भयो है टोपोलोजी
यसैलाई कम्प्युटरमा यो कम्पनीहरूमा कन्फिगर गरिन्छ, सबै कुरा गरिसके पछाडि कम्पनीको सबै नेटवर्कहरू अप हुन्छ नि, होइन त्यो एउटा प्रोडक्सन नेटवर्क भइसक्छ, त्यो नेटवर्कबाट भित्र अब मान्छेहरूले काम गर्न थाल्छन्, कम्पनीहरू रन हुन थाल्छ, अनि त्यसलाई स्क्यान गरेर एसएनएमपी सिसलगहरू युज गरेर है अनि अरू मोनिटरिङ प्रोटोकलहरू युज गरेर मोनिटरिङको प्यानल हुन्छ नि ठुलो प्यानलमा चाहिँ ठ्याक्कै देखिन्छ सबै होस्टहरू, सबै होस्टहरू देखिन्छ एभ्रिथिङ। त्यसमा डबल क्लिक गऱ्यो भने अनि त्यहाँदेखि कुन प्रोटोकलको के हेर्ने, अनि सिस्टमको टेम्परेचर हेर्ने कि हार्ड डिस्क कति फुल भयो भएन होइन, लगहरू हेर्ने कि सबै कुरा एक्सेस गर्न पाइन्छ, त्यो चाहिँ रियल टाइम मोनिटरिङको भयो है। अब नकहरूमा पनि गरेको हुन्छ, अब यहाँको कस्तो छ नेपालको होइन, अलिअलि आफैले सिकेर युट्युब सुट्युब हेरेर बनाउने हो, तर साँच्चै गर्दाखेरि चाहिँ पुरै थाहा हुन्छ कि, प्रत्येक दिनको रिपोर्ट आउँछ म्यानेजरको मेलमा होइन, अनि अडिट गर्ने मान्छेकोमा आउँछ, कन्सल्टेन्ट नै भयो भने जान्छ, त्यो हुन्छ सबै रियल टाइम नै हुन्छ, अनि पेन टेस्टिङको मान्छेले पनि कामहरू गरिरहेको हुन्छ, स्क्यानिङहरूको भइरहेको हुन्छ, एकदम डे टु डे काम हुन्छ नि, धेरै मजा आउँछ कि। तिमीलाई नकको लागि मैले केही स्पेसल कुराहरू कलेक्सन गरिरहेको छु, त्यो दिन्छु, पहिले सिसिएनको कन्फिडेन्स बनाऊ, त्यो हेर त्यहाँदेखि त्यो सिबीमा हाल अनि थाहा पाइहाल्छ तिमीहरू को हो भन्ने कुरा। थ्री डट सिक्सटी फाइभ, थ्री डट सिक्सटी सिक्स हो आइपी एड्रेस। अब मैले यहाँ सबमिट मार्क्स लेखिनँ, अब गाजाङगुजुङ हुन थालिसक्यो, अनि मैले सफा लेख्न थालेँ है, यति नै लेख्नुपर्ने खासमा है, बुझ्यो। नेटवर्क आइडी कति हुन्छ, थ्री डट सिक्सटी फोर हुन्छ, दुईवटा भ्यालिड आइपीको लागि स्ल्यास तिस गर्नुपर्छ, पक्का स्ल्यास तिस गर्नुपर्छ, स्ल्यास तिस गर्दा कति हुन्छ त, थ्री डट सिक्सटी फोर। यहाँ हेर न अर्कोमा कहाँ पुगिरहेको छ भ्यालिड आइपी, सिक्सटी टू छ, सिक्सटी थ्री के हुन्छ, ब्रडकास्ट हुन्छ, त्यहाँदेखि पछाडिको फ्री आइपीहरू, फ्री आइपीको जुन हाम्रो नेटवर्क आइडी कति हुन्छ, सिक्सटी फोर हुन्छ। अब यो त मैले भनेर हुँदैन, अहिले तिमीहरूलाई यो भिएलएसएम ठक्क कपीमा गरिसकेको हुनुपर्छ। तिमीलाई यो चित्त बुझेन भने तिमीहरूको छ नि टेबल, टेबलबाट उठाउँदै राख्ने हो कि, जुन जुन डिस्ट्रिब्युट गरेको थियो नि भिएलएसएममा थियो कि थिएन, फर्स्ट रिक्वायरमेन्ट, हाई रिक्वायरमेन्ट, सेकेन्ड रिक्वायरमेन्ट, हेर यहाँ जति छ नि नेटवर्क आइडी, हेर यहाँदेखि पछाडि सुरु भएको छ, यहाँदेखि पछाडि सुरु भएको छ, टु डट जिरो, थ्री डट जिरो छ हो, त्यहाँदेखि थ्री डट समथिङसम्म यहाँ कता दिइदिएको छ, सिक्सटी टूसम्म छ नि त यहाँ, यहाँ सिक्सटी थ्री, सिक्सटी फोर, सिक्सटी फोरको नेटवर्क सुरु भइरहेको छ, त्यसरी ओभरल्याप नहुने तरिकाले डिस्ट्रिब्युट गरेको छ। यहाँ मात्रै हेऱ्यो भने त तिमीहरूको मजाले दिमाग घुम्छ, घुमोस् पनि है, कन्फ्युजन पनि आओस्, किनभने तिमीहरूले भिएलएसएमको गर्नु पर्थ्यो है, भिएलएसएम आएन भने भिएलएसएम गर्ने, त्यही भएर मैले एकदम टाइम लिएँ, त्यत्रो दिन टाइम नै लिनु नहुने हो। ल पक्नु ल, अब हाम्रो छ बुझ,
ल अब यसलाई टोपोलोजीमा बनाउनु पर्यो। यो बिचको बुझ्यो दुईवटा आइपी स्ल्यास तिस नेटवर्क आइडी त अब तिमीहरूलाई थाहा छ नि 172.168.3.64/30 अनि अर्कोपट्टिको यतापट्टिको के छ भन्नु त 68 अनि भ्यालिड आइपी 69 र 70 मैले माथि लेख्दै है यहाँको भ्यालिड आइपी यतापट्टि लेख्दै ल बुझ्यो ल यति गरेको जस्ट यसमा नेटवर्क आइडी 64 छ भ्यालिड आइपी 65 र 66 छ बस त्यति हो अरू केही गरेकै छैन त त्यो टेबलबाट निकालेको छ राखेको छ अरू के छ है अब यसलाई हामीले टोपोलोजी बनाउनु पर्यो यो लेबलिङ समेत सबै कुरा ठक्क टोपोलोजी बनाउनु पर्यो अनि हामीले काम गर्छौँ एकचोटि बनाए सबै राउटिङ गर्ने हो फेरि यसैमा एभ्रिथिङ अनि राउटिङ सकेपछि फेरि जम्मै राउटिङ एक ठाउँमा मिसाएर गर्ने हो एभ्रिथिङ रिडिस्ट्रिब्युसन त्यति गर्छ सकिहाल्ने आज पनि तिमीहरू प्याकेटेसनमा हेर यसमा अलिकति हात बसाउ पहिले इन्टरफेसमा आइपी साइपी हाल्न सक्ने हुनु पऱ्यो त्यस पछाडि म जिएनएस मात्रै लाउँछु फेरि प्याकेटेसन गर्न पाइनँ यहाँ र लगइन माग्दैछ है अब यहाँ गेस्ट लगइन गर्दाखेरि हुन्छ तिनचोटिभन्दा बढी सेभ गर्न दिँदैन त्यही भएर नेट क्याडमा एकाउन्ट बनाएर लगइन गर्दा हुन्छ है कतिजनाको इररहरू आइरहेको हुनसक्छ इस्युहरू त्यही भएर यसलाई गेस्ट लगइन गर्दाखेरि तिनचोटि मात्रै सेभ हुन्छ त्यो नगरिकन यसलाई इन्टरनेटलाई अफ गरिदिने हजुर यतापट्टि ल्याउनुमा यता यहाँ पनि अँ हुन्छ तर यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मात्रै छ कि जम्मा छवटा नेटवर्क एक दुई तिन चार पाँच छवटा फेरि नयाँ बनायो भने उनीहरू फेरि कहाँबाट आयो के होला भन्नु भन्ला यो चाहिँ एकदम बेसिक मात्रै गराएको त्यो फेरि अब लोड ब्यालेन्सिङवाला पनि गराउनु पर्छ त्यस पछाडि यहाँ अहिले आइपी कन्फिगरेसन गराउने हो आजको फोकस पोर्टमा भिएलएसएम भएको आइपी होइन त्यो होइन यो एउटा भयो अरू पाँच सातवटा गराउँछ यस्तै भेरिएबल गराउँछ आज चाहिँ कसरी आइपी हाल्ने र यो भिएलएसएमलाई कसरी स्ट्रक्चर गर्ने ठ्याक्कै त्यति गऱ्यो भने धेरै ठुलो कुरा हो अनि सुभाष भाइ त्यहाँ पछाडि भाइलाई गरेर अलि हेल्प गराउनु उसको अलिकति छुटेको छ लास्टमा अँ जिएमा गरायो नि हुन्छ ठिक छ ठिक छ लिएर जानु उस्तै त हो ल अब मैले सुरु गरेँ है यहाँसम्म जसलाई गाह्रो लाग्छ अब हेर्ने अब मैले यहाँ राउटरमा क्लिक गरेँ राउटरमा क्लिक गरेर मैले चाहिँ अहिले 2900 सिरिजको राउटर युज गर्छु 2900 सिरिजको है अलिकति राम्रो छ क्या इन्टरफेसहरू पनि मजा आउँछ 2900 सिरिजको युज गर्दैछु ल 2901 अथवा 2911 जे युज गरे पनि हुन्छ ल 2911 युज गरेँ मैले ल एउटा राउटर दुईवटा राउटर तिनवटा राउटर ठिक छ अलिकति जुम गरेँ ल देख्यो ल ठिक छ अब हेर यहाँ कतिवटा इन्टरफेस चाहियो हामीलाई पोर्ट एउटा दुईवटा तिनवटा चाहियो अनि यहाँ यस्तो छ नि यहाँ त सिम्बल यो केबल यस्तो छ कि छैन जिगज्याक हो यो सिरियल लिङ्क हो सिरियल हो यो सिरियल हो यतापट्टिको चाहिँ इथरनेट लिङ्कहरू हो यो है अब यहाँ डिफ्रेन्ट डिभाइस स्ट्रेट केबल यहाँ सिरियल केबल यो लङ डिस्टेन्स हो एउटा कम्पनीदेखि अर्को कम्पनीमा आइएसपीदेखि कस्टमरसम्म लङ डिस्टेन्स भनेर तर नेपाली सिनारियो थाहा छ नि हेऱ्यो होला हिजोको लाइभमा है हिजोको अब त्यो प्राइभेट लाइभ भनौँ न हाम्रो होइन त्यसमा हेऱ्यो होला नेपालको सिनारियोहरू फाइबर अप्टिकमा हुनसक्छ है वायरलेसमा हुनसक्छ कोएक्जेल केबलमा हुनसक्छ त्यो सिनारीहरू हेऱ्यो होला पक्कै पनि किन ढिलो भाइ किन यति ढिलो ए अनि छिटो आउनु पऱ्यो यस्तो आयो भने त दुःखै मात्रै भयो त यहाँ त सकिसक्यो त यहाँ चपाएर निल्ने बेला भइसक्यो चपाउनु पो सिकाउनु पऱ्यो त
है यति भयो। अब हेर है राउटर लिए तल स्विच छ स्विच पनि लिए एउटा दुईटा है स्ट्रक्चर बन्दै छ। अब यता पनि छ अर्को स्विच जुन ल्याउ नि हुन्छ स्विच यहाँ स्विचमा क्लिक गर्दाखेरि यहीँदेखि उठाउँदा पनि हुन्छ यसले 2960 यहाँबाट डाइरेक्ट उठायो भने यो फर्स्टको निकालिदिन्छ क्या यसले अथवा 2960 युज गर्दा हुन्छ। एम्प्टी स्विच चाहिँ नगर्ने है त्यो खाली स्विच नगर्ने यहाँ एल थ्री पनि नगरे हुन्छ अहिले पछि सिकाउँछु म एल थ्रीले पनि सुरुमा त एल टूको यस्तो काम गर्छ नो स्विच पोर्ट गर्नुपर्छ स्विच पोर्टलाई अनि मात्रै लेयर थ्रीको पोर्टमा फङ्सन गर्न थाल्छ त्यसले। ल अब केबलिङ कनेक्टिभिटीको कुराहरू हेर यहाँ केबल युज क्लिक गरेँ यहाँ चाहिँ कन्सोल केबल छ होइन स्ट्रेट थ्रो केबल छ हेर क्रस केबल छ अब डिफ्रेन्ट डिभाइस राउटर र स्विच डिफ्रेन्ट डिभाइस स्ट्रेट केबल युज गर्ने ल यहाँ क्लिक गर्ने गिगाबिट जिरोबाट यसको पनि गिगाबिटमा हालिदिने फेरि स्ट्रेट युज गर्ने यहाँ गिगाबिट जिरो स्ल्यास वान अघि एउटा त युज भइसक्यो नि त ल यहाँ हालिदिने यहाँ पनि गिगाबिट जिरो स्ल्यास वान ल भयो। र अब यता मैले सिरियल बनाएको छु हुन त इथरनेट बनाउँदा पनि हुन्छ है इथरनेट बनायो भने चाहिँ कसरी बुझ्नुपर्छ भने हामीदेखि आइएसपी 100 मिटर मात्रै नर्मली टाढा छ भनेर बुझ्नु पऱ्यो है। र अहिले त अब फिजमा बिचमा फाइबरको कन्भर्टरहरू लगाएर मिडिया कन्भर्टर लगाएर गर्ने हाम्रो नेपाली सिनेरियो छँदैछ त्यो बुझ्नु पऱ्यो त्यो भिजुअलाइज माइन्डमा हुनु पऱ्यो। तर हाम्रो यहाँ टोपोलोजीमा सिरियल युज गर्नुपर्छ यहाँ के छ सिरियलमा डिसी र डिटी तल हेर त यहाँ केबलको नाम डिसी र डिटी डिसी भनेको चाहिँ प्राय आइएसपी साइड सर्भिस प्रोभाइडर साइड है त्यसमा हुन्छ डेटा कम्युनिकेसन इक्विपमेन्ट भन्छ त्यसमा चाहिँ क्लक हालिन्छ क्या त्यो हार्डवेयर त्यो एडप्टरलाई एक्टिभ गरेपछि अनि सिङ्क्रोनाइजेसन सुरु गर्छ डाटा कम्युनिकेसनहरू स्टार्ट गर्छ है। ल अब यहाँ छ क्लक जस्तो देखिन्छ डिसी हो यो डिटी हो डिटी भनेको क्लाइन्ट साइड अब आइएसपी मैले यो डिसी क्लिक गरेर आइएसपीमा क्लिक गरेँ छ त सिरियल छैन भने सिरियल हाल्नु पऱ्यो हामीले यहाँ पनि राउटरमा नि खाली हुन्छ नि खाली छ कि छैन पोर्ट त्यस्तै हामीले पनि यसलाई खोल्ने है अनि फुल स्क्रिन बनाउने म अलिकति रिजोल्युसन फेरि बनाएँ ल रिजोल्युसन छैन ल म भनिन्छ पक्नु ए रिजोल्युसनै लिँदैन कि त्यस्तो छ त सफ्टवेयर भनेको यस्तो हुन्छ त्यही हो तनाव भइहाल्यो यहाँ अब मैले त यहाँ हेयर सेप पनि भेटाएन हो ठुल्ठुलो कम्पनीले पनि यस्तो गर्छ बुझ्यौ नि गरेर फेरि तल आयो अब रिफ्रेस हुन्छ फेरि नयाँ खोल्दा ल बल्ल लियो यति इस्युहरू हुन्छ नि सफ्टवेयरमा ल अब मैले फर्स्ट आउटरलाई खोलेँ अनि यहाँ पावर छ पहिले त पावर अफ गर्नु पऱ्यो त्यो नगरिकन ट्राई गर्नु एकचोटि यहाँ माथि के छ टुटी छ टुटी भनेको दुईवटा सिरियल हो हेर यहाँ तल एच वायरलेस इन्टरफेस कार्ड भनेको छ टुटी दुईवटा सिस्को टु पोर्ट सिरियल हाई स्पिड वाइन इन्टरफेस कार्ड हो एच हाई स्पिड वाइन इन्टरफेस कार्ड हो दिएको छ कि छैन एचडब्लुआइसी ल वाइन इन्टरफेस कार्ड भनेर बुझ्ने डब्लुआइसी एच भनेको हाई स्पिड भन्न खोज्या प्रोभाइडिङ टु सिरियल पोर्ट भने चाहिँ यस्तो छ अब यसलाई लगेर यहाँ ठ्याक्क बोकेर राखिदिने हो राख्दाखेरि अब डिभाइस अन छ भन्छ यो एउटा इरर हाम्रो टेलिग्राममा पनि देखे जस्तो लाग्यो है अनि यहाँ हेर्नुपर्छ इररी पढ्नुपर्छ क्या ओके देख्ने बित्तिकै थित्ने होइन पहिले पढ्ने त बानी गर्नु पऱ्यो र जहिले पनि इरर ठ्याक्कै यो कपी हुन्छ हुँदैन भने आधा स्क्रिन यो खोल्ने आधा स्क्रिन गुगल क्रोम अथवा कुन युज गर्नुहुन्छ गुगल खोलेर ठ्याक्कै त्यो लेख्ने अनि स्पेस दिएर प्याकेट ट्रेसर भनेर मात्रै लेख्ने त्यति गऱ्यो भने तिमीहरूलाई 2 सेकेन्डभन्दा बढी लाग्दैन इरर रिजल्भ गर्नु
है त्यो चाहिँ राम्रो टेक्निक हो र लामो इरर छ भने मेन हुन्छ नि इररको मेन कम्पोनेन्ट हो त्यसलाई कपी गरेर हाल्ने देखिन्छ देखिन्छ 100% देखिन्छ सबै साइड आउँछ त्यो डिस्प्ले भएको अब सुरुमै एड भएको साइड आउँछ दुई चारवटा होइन त्यो फिल्डसँग रिलेटेड एडभर्टाइजिङ गर्ने अब नेपालमा कस्तो आउँछ भने नेपालमा सिसिएनए इन्स्टिच्युट भन्दै आउँछ हो दुई चारवटा त्यो दुई तिनवटालाई छोडिदिने त्यहाँदेखि तलको हेर्ने र हाई रेटिङ भनेर दिएको हुन्छ त्यो नछुने कहिले पनि त्यो फेक रेटिङ बनाएको हुन्छ है मान्छेको रिभ्यूहरू संसारमै नभएको मान्छे है अब युएसएको मान्छेको प्रोफाइल छ प्रोफाइल चाहिँ अनुहार चाहिँ इन्डियनको छ तर नेपाली जस्तो छ बुझ्यौ त्यस्तो हुन्छ त्यहाँ भिएलएसएम त्यस्तो गरेको हुन्छ उनीहरूले बुझ्यौ नि जस्तो चाहिन्छ त्यस्तै त्यो चाहिँ बुझ्नुपर्छ ल यहाँ इरर बुझ्यो अब यहाँ तल छ नि यसरी हाले पनि भयो अथवा यहीँदेखि मलाई थाहा छ टुटी भनेको डाइरेक्टली झ्याप्पै हाल्ने ल हटाउँदा यसरी फाल्यो पनि भयो यसरी तल फाल्यो पनि भयो हो बुझ्यो बुझेन यसरी सजिलो हुन्छ अब चाहिएको यहाँ दुईवटा पोर्ट छ दुईवटा भयो भइहाल्यो एउटै मात्रै चाहिएको हामीलाई सिरियल तर अब वान्टी छैन त्यही भएर मैले यस्तो लगाइदिएँ र कतिपय यहाँ दिएको हुन्छ सपोर्ट गर्दैन है सबै मोडेलमा सपोर्ट गर्दैन अब कुनमा कुन सपोर्ट गर्छ भने कसैले सोध्दैन यसको डकुमेन्टेसन गएर हेर्नुपर्छ 2911 राउटरले कस्तो कस्तो मोडेलहरू सपोर्ट गर्छ कस्तो एक्स्ट्रा पोर्टहरू हाल्न सकिन्छ भनेर सिस्कोको साइडमा गएर हेर्ने अनि मात्रै हाल्ने हाम्रो डेस्कटप जस्तो ग्राफिक कार्ड यो लाग्यो सबै खालको ग्राफिक कार्ड लाग्छ भन्ने हुँदैन होइन यस्तो यो त स्लट हो नि त यो मोडेलहरू हाल्न सकिन्छ यसलाई मोडेलहरू भन्छ ए वायरलेस छ कि छैन वायरलेस छ भने गर्छ छैन भने गर्दैन हेर्ने जहाँ हाले पनि हुन्छ अब अन गरेँ मैले ल यहाँ भयो यसमा पनि हाल्नु पऱ्यो यहाँ दुईवटा चाहियो नि सिरियल होइन यता यता हो कि होइन ल अब अफ गर्नुपर्छ भने थाहा भयो टुटी सिधै मैले हाल्दै झ्याप्पै ल सक्यो अर्कोमा एउटा चाहियो यसरी कनेक्सन गर्नुको लागि हेर न यहाँदेखि यहाँ एउटा नेटवर्क दुईवटा आइपी यो पोर्टदेखि यो पोर्टसँग जोडिनु पऱ्यो यहाँ पनि दुईवटा भ्यालिड आइपी चाहियो एउटा नेटवर्क हो क्लास 30 युज गर्छौँ भ्यालिड आइपी यहाँ जाने अब झुकेर यसरी हाल्यो भने दिन्छ त्यो ग्रुपमा एक्टिभ हुनु पऱ्यो जे पनि सोध्नु पऱ्यो त्यहाँ र ट्राई गर्नु पऱ्यो मलाई आउँछ नि भन्ने होइन कि कमन लाइन इन्टरफेस आयो सिएलआई यहाँ त हेर राउटरलाई यसो डबल क्लिक गर्दा यहाँ आउँछ टर्मिनल सिएलआईमा जाँदा तर रियल राउटरमा त आउँदैन नि त रियल राउटरमा के गर्नुपर्छ थाहा छ पिसी छ यहाँ पिसी लिनु पऱ्यो अथवा ल्यापटप लिनु पऱ्यो ल हो केबल छ कन्सोल छ यो यतापट्टि हेर यहाँ के लेखेको छ कन्सोल ठ्याक्क आरएस 232 कम पोर्टबाट लगेर राउटरमा जोड्ने कुन पोर्टमा कन्सोलमा यहाँ पनि आरएस 232 कम पोर्टबाट कन्सोलमा जोड्ने कुरा बुझ्यो रियल सिनारीमा यस्तो हुन्छ ल भयो ल यो अब धेरै लामो छैन नि त है फेरि यहाँदेखि यहाँभन्दा यहाँ तपाईँले टाढा राख्नुभयो भनेर नसोच्ने है त्यस्तो पनि हुनसक्छ नि फेरि हामीले त यो पोर्ट र यो पोर्ट मिल्नुपर्छ भनेर पनि रट्छौँ आइपी एड्रेस र धेरै कुरा छ कि रट्ने ठाउँहरू त्यही भएर मान्छे पागल हुन्छ ल सर्ट डिस्टेन्सको थाहा छ नि कन्सोल केबल कति छोटो हुन्छ प्रत्येकमा लाउनु पऱ्यो नि त यो कन्सोल केबल फेरि यो कन्सोल केबल निकालेर यता लाउन गाह्रो पर्छ क्या म त्यहीँ जानुपर्छ राउटर भएको ठाउँमा है अब जहाँ जहाँ राउटर छ त्यहीँ म पुग्नु पऱ्यो एउटा ल्यापटप र कन्सोल लिएर सुरुमा त केही हुँदैन नि त कन्फिगरेसन हुन्छ त हुँदैन अब ल्यापटप खोल्ने खोलेर पहिले त डेस्कटपमा जानु पऱ्यो नि त एप्लिकेसनहरू इन्स्टल भएर सर्टकटहरू डेस्कटपमा आएको हुन्छ यो अब डस त खोल्ने कुरा आउँदैन वेब ब्राउजर केही खोल्ने कुरा आउँदैन हामीले के खोल्नु पऱ्यो है छ कि छैन युजर मोड देखाएको छ ए ओपन द टर्मिनल इमुलेटर एप्लिकेसन भनेको यहाँ चाहिँ हामीले पट्टि खोलेर होइन त्यो यसरी पट्टि खोलेर ठ्याक्क सिरियलमा क्लिक गरेर ओपन गरे जस्तो हो क्या सिधै टर्मिनल आउँछ नि त्यस्तै यहाँ पनि कन्सोल केबल जोड्ने यसरी राउटरमा सरी यो पिसीमा अथवा ल्यापटपमा अनि ओपन गर्ने यहाँदेखि टर्मिनलमा क्लिक गर्ने यो आउँछ नि बिटहरू सबै ओके गर्ने खुले खुले न ल नो गर्ने ल सुरु भयो यसरी गर्ने
प्रत्येक में इसी करने अथवा यहाँ क्लिक करें सीएलआई में क्लिक करा भी होवट क्या ठीक है कसरी काम भैर बुझे नहीं रियल टाइम में कसरी हो पैकेटेसन में कसरी कर बस तीन बुझाने के लिए आज मैं पैकेटेसन करा ल मैं अब केबल लिखो सीरियल केबल चाहिए मैं इस आईएसपी भनी सकते अलरेडी आईएसपी को यतापटी को पोर्ट में डीसी हाल्नु पर्यो यहाँ दुईटा सीरियल को दुईटा हे तल एउटा में डीसी क्लक जस्तो अर्क में डीटी यहाँ मैं क्लिक करें आईएसपी तीर क्लिक कर सीरियल को 0/3/0 हो क्लिक करें यो करें भी हो गए भी हो खुशी क्लिक करें अनि यतापटी आए सीरियल सीरियल को सीम्बल अलग आयो अब अगाडि मैं के गरे थे 0/3/0 गरे थे यहाँ त्यही हुनु पर्छ भन्ने छैन नि हैन जे पनि हुन सक्छ जुन खाली छ त्यही लगाउने ल अब यहाँ ओभरल्याप भइदिन्छ कोही बेला अनि यसो गर्ने यसो गर्दा हेर यतातिर आयो फेरि यहाँ यसको पनि यही आउला ओभरल्याप होला अनि यताको आइपी यता हालिदिन्छ अनि तनाव हुन थाल्छ धेरै नै 2-3 घण्टा खान्छ सुरुमा ल यसो मिलाएर राख्ने यसो ल यसो गर्दा ठिक लाग्यो है ल यतापट्टि क्लक देखियो नि यो यतापट्टि क्लाइन्ट साइड हो डिटी यो डिसी डिसी आइएसपी साइड क्लाइन्ट साइड डिटी हो डेटा कम्युनिकेसन इक्विपमेंट भन्छौं है त्यो चाहिँ डिसी डेटा कम्युनिकेसन इक्विपमेंट यो चाहिँ आइएसपी साइड सर्विस प्रोवाइडर साइड हेड अफिस साइड जे भन्नुस् त्यसमा चाहिँ के हुन्छ भने त्यसले चाहिँ सर्विस डेलिभर गर्छ नि त क्लाइन्टमा अनि आइएसपीले नै एक्टिभेसन गर्छ नि त इन्टरनेटहरू गर्छ गर्दैन त्यस्तै कुनै पनि यो लिङ्कहरू सिरियलको लिङ्क पनि यतापट्टि हेड अफिस अथवा आइएसपीले नै गर्छ है हाम्रो सिनारियोमा आइएसपी छैन है अब अफिसको सिनारियोमा हेड अफिस भनेर भन्नुपर्छ अनि यसमा क्लक रेट हाल्नुपर्छ यो क्लक रेट हाल्नुको मतलब पोर्टलाई एक्टिभ गर्ने हो कि पोर्टलाई एक्टिभ गरेपछि त्यो हार्डवेयरलाई एक्टिभ गरेपछि त्यसले कम्युनिकेसन स्टार्ट गर्छ भन्नाले सिङ्क्रोनाइजेसन स्टार्ट गर्छ कि डाटा पठाउन सुरु गर्छ है त्यही भएर चाहिँ डिसीमा चाहिँ क्लक जस्तो दिएको हो कि मैले डिटी सेलेक्ट गरेर यहाँ यसरी क्लिक गरिदिएँ ल डिटी अनि अर्कोपट्टि आफै के हुन्छ त यतापट्टि डिसी हुन्छ यता डिटी लगाइदियो भने अर्कोपट्टि आफै डिसी हुन्छ तर हाम्रो सिनारीमा के थियो त यतापट्टि डिसी यतापट्टि डिटी थियो हो कुरा बुझेको बुझ्दैन ल अब मैले यहाँ डिसी क्लिक गरेर यहाँ लगाइदिएँ ल अब यतापट्टि आफै के हुन्छ त डिटी हुने भयो है क्लक नभएको डिटी क्लक भएको डिसी अब रियल डिभाइसमा यो केही गर्नु पर्दैन रियल हार्डवेयरमा यस्तो केही पनि गर्नु पर्दैन क्लक स्लक हाल्नु पर्दैन आफै काम गर्छ तर प्याकेट रेसनमा चाहिँ क्लक नहालेसम्म पिङहरू हुँदैन कम्युनिकेसन हुँदैन पुरानो प्याकेट रेसनमा त्यस्तो चाहिँ अहिले हेर्नुपर्छ नयाँमा प्याकेट रेसनमा हामी खासै त्यस्तो गो लेभलमा जाँदैनौँ आफै क्लक रेट बाई डिफल्ट हुन्छ डिसीमा भित्र पोर्टमा गएर हेर्दाखेरि तर त्यसमा थोरै चेन्ज गर्यो भने अनि मात्रै कम्युनिकेसन गर्न चाहिँ स्टार्ट गर्छ त्यो एक्टिभ हुन्छ तर अहिले त अब जिएनएसमा गर्दा यस्तो गर्नै पर्दैन अनि रियलमा त हेर्नै पर्दैन यस्तो कुरा यहाँ चाहिँ प्याकेटेसनमा है अब सिस्को कली थ्योरी ठ्याक्क मिल्नुपर्छ कि उसले चाहिँ थ्योरिटिकल कन्सेप्टहरू पनि म्याच होस् भनेर प्याकेटेसन बनाएको यो केबल कनेक्सनको बुझेको बुझेन कसले बुझेन भन मलाई डिसी डिटी जहाँसुकै लगाऊ अहिले खुसी तर यति चाहिँ बुझ्नु पऱ्यो डिसी सर्भिस प्रोभाइडर साइड हो यहाँ चाहिँ प्याकेटेसन क्लक देखिन्छ है क्लक जस्तो सिम्बल फेरि रियल फिल्डमा चाहिँ त्यस्तो क्लकहरू झुन्ड्या हुँदैन बुझ्यौ नि नर्मल वायरै हुन्छ पोर्टमा गएर हेर्नुपर्छ म सिकाउँछु कसरी डिसी डिटी कसरी पत्ता लगाउने भनेर सिकाउँछु एकतिर डिसीको लगाइदियो भने अर्कोतिर आफै डिटी हुन्छ तर डिसी कतार लगाउने सर्भिस प्रोभाइडर साइडमा लगाउने कुरा बुझ्यो अब मैले इथरनेटको काम गर्छु Thank you.
नेटवर्क आईडी दिनु पर्यो यहाँ पनि दिनु पर्यो अनि यतापट्टि पनि दिनु पर्यो सबै है सबै लेबलिङहरु गर्नुपर्छ कसरी गर्ने माथि टेक्स्ट हुन्छ यहाँ अनि यहाँ लेख्ने यहाँ यसरी क्लिक गरेर लेख्ने जस्तो छ नि यहाँ यो टोपोलोजी ठ्याक्कै त्यसरी नै गर्ने टेलिग्राममा लोड नभए चल्दैन कि स्काइपहरू जस्तो अफलाइन छैन सिधा लोड भएर चल्छ राम्रो कुरा हो यहाँ चाहिँ एज अ फाइल गऱ्यो भने ओरिजिनल जान्छ क्वालिटी एज अ फोटो गऱ्यो भने चाहिँ अलिकति यसले वाट्सएपहरू जस्तो कम्प्रेस गरेर पठाउँछ र तिमीहरूले मोबाइलबाट फोटो सोटो हुन्छ नि मोबाइलमा क्यामेराको फोटोहरू अरूलाई पठाउनु पऱ्यो भने केही नगर्ने टेलिग्रामबाट गर्ने फ्यामिलीको ग्रुप बनाउने झप्पै हालिदिने एकैचोटि 500 फोटो कति जिबी हुन्छ आफै जान्छ 1.5 GBको सिङ्गल म्याक्सिमम् फाइल पनि जान्छ त्यहाँभन्दा के चाहियो लाइफ टाइम स्टोरेज छ त र पठाएको डाटाहरू पठाइसके पछाडि सेलेक्ट गरेर डिलिट गऱ्यो भने उता पनि यता पनि डिलिट हुन्छ त्यो दामी छ है त्यही भएर मैले टेलिग्राम युज गर्न खोजेको हो तिमीहरूलाई इमोजीहरू पनि राम्रो चाहिन्छ त्यो पनि छ कलिङ पनि राम्रो छ कि यसको राम्रै लाग्छ हजुर कुन चाहिँ यसमा ए रियल टोपोलोजी ल बनाउँदै हो यो कपीमा पनि बनाउनुपर्छ कपीमा बनाउनुपर्छ त्यस पछाडि प्याकेट ट्रेसरमा पनि बनाउनुपर्छ अनि मात्रै ल्याप गर्ने हो त्यो एकैचोटि कहाँ क्लियर हो यसको आफ्नै इन्क्रिप्सनहरू छ फेरि त्यहाँ भोइसहरू गरेको छ भने काम गर्दै भोइस सुन्न सकिन्छ कि त्यही युजरकै खोल्नुपर्छ म्यासेज भन्ने छैन कि एकचोटि प्ले गर्यो अरू कामहरू अरूलाई म्यासेजहरू पठायो ग्रुपमा कामहरू गऱ्यो भने पनि प्ले भइरहन्छ कि अनि स्पिडमा पनि प्ले हुन्छ छिट्टो यो टोपोलोजी कतिजनाले बुझेन नबुझिकन पढ्न थाल्यो भने त कपाल फुल्छ त फेरि यहीँ गाह्रो छ त यता भ्याली डाइपी बुझ्यो अब अलिअलि होस आउँदैछ नि भिएलएसएम भन्ने के रहेछ भन्ने हो कलेजमै यसरी गराइदिए के टेन्सनै हुँदैन त्यो त 2 वर्ष सिसिएनए पढाउँछन् तर पनि यो तरिकाले थाहा हो पहिले त ट्रेनरलाई नि पढाउनुपर्छ नेपालको मैले त त्यति जाने यो स्टुडेन्टलाई पढाएर गलत काम गरिँदैछ एकदम ठुलो गल्ती गरिँदैछ पहिले त ट्रेनरलाई नै पढाउनुपर्छ र तिमीहरूलाई थाहा पनि होस् ट्रेनरलाई रियल कुरा गऱ्यो भने एकदम ऊ स्टुडेन्ट भन्दा नि तल डाउन हुन्छ फेरि है कि भागिहाल्छ बसेपछि त एकदम मैले त राम्रो पनि भेटेको छु है राम्रो एकदमै राम्रो मान्छेहरू भेटेको छु नेपालमा पढाउनेहरू एकदम जति एप्रिसिएट गरे पनि पुग्दैन एकदमै राम्रो राम्रो मान्छेहरू पनि भेटेको छु हजुर अब यस्तो छ यहाँ है यो काम आइएसपीको इन्जिनियरले गर्छ यति सेलेर भएको यति एरियामा कन्फिगुरेसन गर्ने आइएसपीको इन्जिनियरले गर्छ र आएर राउटर 3 हाम्रो कम्पनी राउटर 3 आएर यो एक्स लिमिटेड भन्ने हाम्रो कम्पनीमा आएर आइएसपीको राउटरले इन्टरनेट चलाएर राउटरदेखि गुगलसम्म अथवा कतै पिङ गर्छ जान्छ उयो ल्यान्डसान केही पनि भन्दैन उसको अधिकारै होइन यो उसको जबको स्कोप नै होइन उसको टास्क नै होइन
मैले राउटरमा पिपिपी ओई कन्फिगर गरे स्टैटिक आईपी हालने या डीएचसीपी को डायनामिक गरे मैले गुगल सँग पिङ गर्न सक्छु इन्टरनेट सँग सक्यो उठेर हिँड्छ सर्भिस अर्डर क्लोज गरिदिन्छ सक्यो है यता पनि आउँछ त्यसरी नै गरिदिन्छ यो पोर्टमा कन्फिगर गर्छ आईपी ल्यानको उसलाई मतलब छैन आफैले गर्नु पर्यो यहाँ अर्को राउटर थप्ने भित्र कम्पनी बनाउने इन्टरप्राइज सबै आफ्नो कुरा एभ्रिथिङ र नेपालमा चाहिँ आइएसपीको इन्जिनियर आएर यो पोर्टमा आइपी पनि हालिदिन्छ यहाँ ल्यान पनि बनाइदिन्छ तल भिल्यान सिल्यान जम्मै बनाइदिन्छ इन्टरनेट बेच्नु पर्यो नि एक रुपियाँ पनि पाउँदैन आइएसपीले सबै गरिन्छ नेट प्याड गर्छ सेक्युरिटी कन्फिगरेसन गर्छ त्यो पनि आइएसपीमा बसेर एकदम अनवान्टेड काम हो यो आइएसपीको इन्जिनियरले गर्नै हुँदैन यस्तो है आइएसपीले एक रुपियाँ पनि पाउँदैन तर त्यति गरेन भने ऊ अर्कोले गरिदिन्छ भन्छ अब इन्टरनेट बेच्नको लागि गर्नु पर्यो अब महँगो लाइन हुन्छ कर्पोरेटमा होइन हो यहाँभित्रभित्र राउटर माइक्रोटिकको राउटर राखेको हुन्छ यस्तो स्विचहरूमा राउटरमा जोडेर भिल्यान बनाएर त्यो वायरलेस राउटरहरू एपीहरू राखेर भिल्यान भिल्यानभित्र क्या डिपार्टमेन्ट डिपार्टमेन्टको आफ्नो वायरलेसहरू त्यसरी राखेको त पुरै कन्फिगर गरिदिन्छ आइएसपी इन्जिनियरले बाहिर अरू ठाउँमा हेर नि जस्तै तिमीहरू बाहिर कुनै पनि कन्ट्रीमा हेर पुरा पैसा लाग्छ ल यो कन्फिगर गर्ने ल फर्स्ट राउटर मैले खोलेँ है नो म्यानुअली कन्फिगरेसन गर्ने इनेबल गर्ने हो हेर अनि के गर्ने यो गर्नुभन्दा अगाडि सो आइपी इन्टरफेस ब्रिफ गरेर यहाँ भएको पोर्टहरूको आइपीहरू के छ पहिले नै लागेको छ कि आइपी साइपी होइन पोर्टको स्टेटस के छ त्यो चेक गर्नु पऱ्यो सो आइपी इन्टरफेस ब्रिफले यस्तै कुराहरू देखाउँछ हेर कतिवटा पोर्ट छ तिनवटा छ दुईवटा सिरियल छ गिगाबिट तिनवटा छ सिरियल दुईवटा छ कुनैमा आइपी एड्रेस हालेको छैन सबै सटडाउनमा छ प्रोटोकल पनि डाउन छ बाई डिफल्ट यस्तो हुन्छ कुरा बुझ्यो र यति बेरै सो रन गर्ने ऱ्याममा के छ हेर्ने हेर्ने यहाँ हेर डिफल्ट कन्फिगरेसन छ कुनै पोर्टमा आइपी छैन हेर के छ अहिले नो आइपी एड्रेस छ सटडाउन पनि छ हो ठिक छ के पनि छैन खाली छ ल यही कमान हानेको मैले दुइटा यति गर यति लेख सो आइपी इन्टरफेस ब्रिफ सो आइपी इन्टरफेस ब्रिफ यसले भनिरहेछ कमान्डले आफै भनिरहेछ यो डिस्क्रिप्सन नै चाहिँदैन इन्टरफेसको आइपी रिलेटेड कुराहरू है आइपी रिलेटेड र इन्टरफेस रिलेटेड सबै कुराहरू देखाउँछ सेभ गरेन भने ऱ्याममा मात्रै कुदिरहेको हुन्छ कमान्ड राउटरमा काम भइरहेको हुन्छ स्विचमा काम भइरहेको हुन्छ रिस्टार्ट गर्यो भने जम्मै उड्छ रिस्टार्ट गर्यो भने उड्छ राउटर रिस्टार्ट हुने चान्स हुन्न तर केही कथामा रिस्टार्ट भइदियो भने जम्मै ब्ल्याङ्क हुन्छ कन्फिगरेसन सबै उड्छ त्यही भएर राइट हान्छौँ हामी राइट पनि सिकाउँछु म काम गरिसके पछाडि ल यति गऱ्यो सो रन भनेको के हो थाहा छ ऱ्याम हो है ऱ्याम ऱ्याममा के चलिरहेको छ त्यो देखाउँछ मैले जे कन्फिगर गरेँ त्यही देखाउँछ गरेको छैन भने डिफल्ट कन्फिगरेसन मात्रै हुन्छ केही नयाँ आउँदैन ल अब म आइपी हाल्छु है हेर यहाँ फर्स्ट राउटर खोलेँ राउटर खोलेर अब के गर्छु कन्फिगर टी टर्मिनल हो कन्फिगरेसन मोडमा जानु पर्यो पहिलो नम्बर कुरा बुझ्यो बुझेन हिजो गएर घरमा गरेको आइपी कन्फिगरेसन सबैले त्यति चाहिँ गर्नुपर्छ है होमवर्क चाहिँ गरिहाल्नुपर्छ तपाईँले गाह्रो हुन्छ ट्युनिङमै आउँदैन अब हामी कहाँ जानुपर्छ कन्फिग पछाडि आइपी कहाँ हालिन्छ हामीले राउटरमा कि राउटरको पोर्टमा पोर्टमा हालिन्छ पोर्ट भनेको के हो इन्टरफेस हो कि होइन
इन्टरफेस कहाँ भित्र छिर्ने गिगाबिट 00 मा छिर्ने कि 0/1 मा जुन मा गरे पनि हुन्छ तिमीहरुको खुशी पहिले सिरियल गर्छु सकेर अनि यो तलको ल्यान को गिगाबिट को गर्छु त्यो पनि ठीक गिगाबिट 0/0 को गर्छु अनि 0/1 को गर्छु त्यो पनि ठीक है जे गरे पनि हुन्छ यहाँ सिक्वेन्स ल इन्टरफेस क्वेशन मार्क गर धेरै छ छैन यहाँ हामीलाई चाहिएको के हो गिगाबिट हो सबै कमान्ड हुन्छ के त्यही गिगाबिट गिगाबिट को नाम के छ 0/0 ल इन्टरफेस भित्र छिर्यो छिर्यो न छिर्यो ल र इन्टरफेस गिगाबिट 00 गरेपछि आईएफ भित्र छिर्यो इन्टरफेस भित्र छिर्यो छिर्यो न तिमीले नलेख न नलेख त्यो लेखेर कहिले आउँदैन जिन्दगीमा त गलत काम गर्दैछ लेख्ने नै होइन यहाँ पहिले कन्सेप्ट बुझ्ने तिमीहरू म यहाँ गरिदिन्छु सार्छौ कि बुझ्दैनौ त्यो सार्ने होइन त्यसरी कहिले बुझ्दैन यहाँ के छ फ्लो त्यो बुझ्ने पोर्ट इन्टरफेस भनेको पोर्ट हो इन्टरफेसको नाम के हो सिरियल कि गिगाबिटमा गर्दैछौ अहिले गिगाबिटमा गर्दैछ है त्यहाँभित्र इन्टरफेसभित्र छिरेपछि के आयो आइएफ आयो भनेपछि म इन्टरफेसभित्र छु पोर्टभित्र छु अब आइपी हाल्ने है अब आइपी हाल्ने हो यो कुरा थाहा भएन भने के हुन्छ हेर इन्टरफेस अब हेर है यो कुरा थाहा छैन भने कतिजनाले इन्टरफेसभित्र नगइकन आइपी एड्रेस गरेर क्वेसन मार्क गर्छ ल अनरिकग्नाइज भन्छ राउटरमा आइपी हाल्ने होइन क्या राउटरको पोर्टमा हाल्ने भनेपछि पहिले कहाँ जानु पर्यो त पोर्टमा जानु पर्यो फर्स्ट अफ अल त यस्तो हुन्छ हेर सुरुमा इनेबल गर यो आउँछ हो कन्फिगर टर्मिनल गर्ने इन्टरफेस गर्ने हेर न आइएनटी गरेपछि आफै आइहाल्छ है ट्याब चल्छ भनेपछि ठिक हामी कन्फिगरेसन मोडमा रहेछौँ त्यही भएर इन्टरफेसको आफै आयो ट्याबबाट सजेसन हो कि होइन क्वेसन मार्क गर्ने इन्टरफेसको धेरै तरिकाको छ तर हामीलाई चाहिएको के हो गिगाबिट गिगाबिट इथरनेट जिआई मात्रै लेख केही नलेख यति लेखेर ट्याब भने आफै आउँछ हो कुन पोर्टको नम्बर भन्न के छ यहाँ 0/0 अब यही पहिले हाल्नुपर्छ भन्ने केही छैन यो हाले पनि हुन्छ गिगाबिट 0/1 अथवा सिरियल हाले पनि हुन्छ सिरियल 0/3/0 होइन जे हाले पनि हुन्छ यति गरेपछि पहिले आइएफ थियो थिएन कन्फिगरेसन मोड मात्रै थियो अहिले कन्फिगरेसनको पनि इन्टरफेसभित्र छिर्यो होला हो भनेपछि पोर्टभित्र छिर्यो अब के गर्ने आइपी एड्रेस गर्दा अब काम गर्छ कसरी हाल्ने थाहा छ नि यसको आइपी एड्रेस के हो 0.1 सबनेट मास्क कति ल मलाई भन अब सबैमा ठिक छ ल अब हेर है यहाँ कस्तो हुन्छ यस्तो गरेँ भने के भन्छ हेर केही भनेको छैन गल्ती हो तर मैले इन्टर गरेँ के भन्दैछ ग्रान्ड म्याक्स /24 फर दिस भन्दैछ अब यो हेर्दा ठ्याक्कै बुझिन्न के यो बुझ्नको लागि सबनेटिङ भिएलएसएम पर्फेक्टली आउनुपर्छ अनि उसले मात्रै यो इरर बुझ्न सक्छ जसलाई आउँदैन उसको लागि यो एकदम मजै लाग्दैन नराम्रो फिल हुन्छ के भनिरहेको छ यसले है यसलाई एकदम नराम्रो के भन्यो भने अब /24 केही बुझेको छैन बुझिन्छ त बुझ्दैन जसलाई सबनेटिङ आउँछ उसले के भन्छ /24 यस्तो हुन्छ भनेर क्वेसन गर्छ आफ्नो माइन्डमा गर्छ गर्दैन हो त्यति गरेपछि अब हेर न यहाँ अब गल्ती थाहा भयो भएन भ्यालिड आइपी हाल भने हो कि होइन फेरि अर्को कुरा नेटवर्क आइडी हालेँ नि मैले अर्को कुरा के गर्छु म ब्रोडकास्ट हाल्छु त्यहाँ पनि त्यस्तै भने भने न माथि तल आउँछ मैले यो फुल स्क्रिन बनाउनु पाएको छैन ल बुझ्यो हेर्दा त ठिक छ नि तर यो ठिक भएर हुन्छ यहाँ हेर नि सब यहाँ सबनेट मास्कले त कुन नेटवर्क आइडी कुन ब्रोडकास्ट आइडी भन्छ कि भन्दैन अब हामीलाई के थाहा हुनुपर्छ त यहाँ टेबल थाहा हुनुपर्छ माइन्डमा टेबल आउनुपर्छ कि पर्दैन नेटवर्क आइडी ब्रोडकास्ट आइपी युज हुँदैन इन्टरफेसमा युज गर्न पाइन्छ त पाइँदैन पिसीमा पाइन्छ पाइँदैन युज एनी नम्बर बिट्विन दिस टु दिस भनेर भनिदिन्छ भ्यालिड आइपी हाल भन्छ सिधै पिसीमा तर यहाँ भन्यो त भनेन भनेपछि यस्तो हुन्छ कि
टेक्नोलोजी यस्तो कम्प्लेक्स बनाइएको हुन्छ जसलाई फाउन्डेसन आउँछ उसको लागि मात्रै हो भनेपछि सार्नेले काम गर्छ गर्दैन एउटा आइपी झुक्यो भने त उसको गयो वर्षै जान्छ त्यो जानै पर्यो कि या जान्ने मान्छे आएर गर्नु पऱ्यो अथवा यहाँ यो कपी गर भनेर सँगै बसेर सिकाउनु पऱ्यो त्यस्तो हुन्छ कुरा बुझ्यो नि ल अब यसैमा मान्यो कि मानेन मान्यो ठिक छ अब प्रत्येक पोर्टहरू के छ यहाँ अफ छ सटडाउन छ सटडाउन छ तर यसलाई हटाउनको लागि के गर्ने नुहाल्ने ल अफ भयो कि भएन भयो अफ आयो आए यति गर्ने डिस्क्रिप्सन पनि लेख्दा हुन्छ है हो ल हो यो एचआर ल्यान्डमा गएको छ भनेर लेखेँ मैले हो यसरी अझै ड्यास दिएर आफ्नो नाम पनि लेख्न सक्यो इम्प्लोइ इम्प्लोइ आइडी पनि लेख्न सक्यो कसले गर्यो त्यहाँ स्वर रन गर्न होइन जुन हुँदैन कसले गर्यो यो काम भनेर भन्यो भने टक्क स्वर रन गरेर हेर भन्नुपर्छ कि र मैले यो काम गरेँ नि म मेरो आफ्नो इम्प्लोइ आइडी होइन मेरो नाम लेखेर एक्सेल सिटमा आज मैले यो सिफ्टमा होइन मर्निङ सिफ्टमा 8 आवर्समा यो कन्फिगरेसन गरेँ भनेर एक्सेल सिटमा लेखेर म्यानेजरलाई रिपोर्ट गरिन्छ र यही कुरा 15 दिन नभए पनि 1 महिनामा आफ्नो कामको रिभ्यू वर्कको प्रोग्रेसहरू हुन्छ नि रिपोर्टहरू पठाइन्छ 6 महिनामा पठाइन्छ तर 6 महिनामा चाहिँ त्यो फेरि आफ्नो अपडेटहरू हुन्छ नि सबै 6 महिनामा यतिवटा सर्भिस गरेँ यस्तो यस्तो गरेँ 6 महिनामा भनेर राखेर फेरि त्यो दिन उठिँदैन नि फेरि कुरा बुझ्दैछौ नि मेरो 15 थियो अब 20 हुनुपर्छ यति काम गरेको छु कसैले गरेको छ अफिसमा भन्नु पऱ्यो बुझेको बुझेन त्यो नेपालमा कसैले पनि गरेको छैन र गर्दैन पनि नेपालीले बुझ्यो बुझेन तपाईँको आफ्नो वर्कको रिपोर्टै दिनुहुन्न तपाईँलाई म्यानेजरले कसरी स्यालेरी बढाउँछ र सँगसँगै अर्को पनि राख्नु पऱ्यो नि त मसँग सिसिएनए सर्टिफिकेसन छ भनेर ठक्कसँग सिबी देखाउनु पऱ्यो हेर्नुहोस् मेरो ग्रोथ भन्नु पऱ्यो अनि यतापट्टि दिनु पऱ्यो रिपोर्ट ठक्कसँग ल हेर्नु भनेर बुझ्यो नि त्यसरी पो स्यालेरी बढाउनु हुन्छ त्यत्तिकै रोएर हुन्छ पर्सनली फकाएर हुन्छ मान्छेले हुन्छ हुँदैन तरिका बुझ्यो नि त्यसरी काम गरिन्छ त्यो भनेको कर्पोरेट कल्चर हो म्यानेजरले कति काम गरिन्छ भनेर सोध्ने होइन आफैले भन्ने हो समाउनु पर्छ कि पर्दैन घाँटी समाउनु पऱ्यो नि खोइ मेरो बढ्नु पऱ्यो भनेर भन्नु पऱ्यो अर्को कम्पनीले यति दियो भनेर देखाउनु पऱ्यो त एपोइन्टमेन्ट लेटर यी के हो राख्ने हो कि नराख्ने उसले अहिले म 15 खाँदैछु उसले 25 दिइरहेछ 25 दिइरहेछ 28 चाहियो भन्नु पऱ्यो उल्टै 25 मात्रै होइन त्यसरी पो बढाउने हो त स्याल कल्चर त यस्तै बनाएको हो कम्पनी बनाउँदा यस्तै ड्रिम गरेरै बनाउँछ त्यो म्यानेजरले पनि टेक्निसियन लेभलबाटै पुगेको होला या सिधै बिजनेस गरेर माथि माथि टिम बनाएर म्यानेज गरिरहेको होला कोही टेक्निकल म्यानेजर राखेर होइन यस्तै हुन्छ उसको ड्रिम चाहिँ तर गर्दैन कि किनभने मान्छे त थ्योरी हो नि त प्र्याक्टिकल भए त अनि त्यो कम्पनी कहिले डुब्दै डुब्दैन नि हो त्यसरी गरेपछि त्यो प्रत्येक इम्प्लोइ एउटा कम्पनीमा काम गरेको इम्प्लोइ संसारभरि जान्छ फ्युचरमा त्यो पहिलो कम्पनीको जहिले एडभर्टाइजिङ गर्छ उसले आफै आउँछ कि हाम्रोमा यस्तो चाहिँ यहाँ छैन भन्छ प्रोफाइल भनेको बुझ्छौ नि त्यस्तो त्यो चाहिँ तिमीहरूलाई मैले सिकाइरहेको है त्यस्तो गर्नुपर्छ ल एक्जिट गरेँ मैले ल अहिले अहिले मैले यति गरेको म कमान्ड दिन्छु ल ठिक छ यहाँ जे लेख्दा पनि हुन्छ ठिक छ नि डिस्क्रिप्सनमा जे लेख्दा पनि हुन्छ कुरा बुझ्यो एक्जिट गर्ने यति गर्ने पहिलो कमान्ड कतिलाई कमान्ड गाह्रो लाग्छ भनेर हो मैले यसरी गर्नु ल यो लेख अर्कोमा पनि त्यही हो यहाँ 0/ कति हुन्छ 1 हुन्छ र आइपी एड्रेस अलिकति फरक हुन्छ
यसमा गिगाबिट छ यहाँ, यसमा गिगाबिट छ यहाँ फासी त नै भन्यो यहाँ यहाँ र यहाँ यता र यता यसमा पनि हाल्नुपर्छ, पर्छ मजाले पर्छ पर्छ सबैमा पर्छ, एउटामा आइपी हालिसक्यो हामीले यसरी नै हाल्नुपर्छ मैले बुझिसकेँ पख एकैछिन पख धेरै राम्रो तँ म भन्थेँ तिमीले नसोध्यो भने सोध्यौ धेरै राम्रो ल हेर है यहाँ त्यो त म भन्छु नि त मैले अब अहिलेसम्म जति इररहरू भेटेँ त्यो सबै भन्छु नि त सबै नै भन्छु क्या त तिमीले ध्यान दिनु पऱ्यो यता हेर है पछाडि कसैले सिकायो भने अलिकति सानो बनाउने है थोरै अलिक भोल्युम थोरै अलिकति डाउन गरिदिने है यहाँ फेरि बल्ल बल्ल सिक्दैछ धेरै गाह्रो हुन्छ कि यति बेर कसैले केही भन्दै पनि भित्र रिस उठ्छ बाहिर त हाँसिरहेको हुन्छ नि तिमीहरू लिनेक्स त मान्छे गर्नु पऱ्यो नि त्यो मैले गरिदिनु पर्ने काम हो मैले पनि भ्याएको छैन कि तिन चारवटा लिनेक्सको डिस्ट्रोमा त्यो प्याकेट टेस्टर जिएनएसहरू इन्स्टल गरिदिनु पर्ने मैले नि गरिदिनु पर्ने कि किनभने अरूले गर्दैन नि त नेटवर्क जाने मान्छे लिनेक्स नै जान्दैन नेपालमा होइन कमाइला मात्रै थाहा हुन्छ सिसिआई गर्ने मान्छेलाई त लिनेक्स ढङ्गले आउँदैन त्यही भिएमवेयर मिलाउनु जान्दैन अरू के ठुलो कुरा गर्नु होइन त्यो हुन्छ क्या सबै नलेज चाहिन्छ मैले त भिएमवेयरको त अनि 3.5 घन्टाको अनि हालिदिएको छ त पुरै कन्फिगुरेसन सबै कुरा छ त्यहाँ मैले बिर्सेँ भने पनि त्यही हेर्छु एकचोटि केही छुटेको छैन त्यहाँ ल ल अब अर्कोमै हाल्छु है अब फेरि राउटर खोले हेर यहाँ छिटो ल यहाँ छ भने मैले ल कन्फिगर टर्मिनल गरेँ इन्टरफेस कुन इन्टरफेसको नाम भन गिग 0/0, 0/1 अब यहाँ पुरै लेख्नुपर्छ भनेको छ नि जी 0/1 लेख्यो भने भयो गिग 0/1 लेख्यो भने भयो इन्टरफेस गिगा 0/1 लेख्यो भने भयो गिगाबिट इथरनेट 0/1 जे लेख्यो भने हुन्छ ठिक छ सर्टकट लेख्यो भने भयो यो पुरै ट्याब युज गरेर गयो भने भयो ल अब के गर्नु पऱ्यो आइपी एड्रेस गर्नु पऱ्यो आइपी स्पेस गरेर क्वेसन मार्क दिँदा एड्रेस आयो ल सेट द आइपी एड्रेस अफ एन इन्टरफेस भन्दैछ है इन्टरफेसमा आइपी हाल भन्दैछ कमान्ड के हो त एड्रेस हो त्यसको डिस्क्रिप्सन हो कमान्डको डिस्क्रिप्सन यो होला एड्रेस क्वेसन मार्क गर कसरी हाल्ने एउटा डिएचसिपी गर्ने इन्टर गर्ने नो सर्ट गर्ने डिएचसिपीसँग जोडिएको छ भने सिधै आइपी पाउँछ तर डिएचसिपी सर्भर छ त यो पोर्टमा मैले आइपी एड्रेस गरेर आइपी एड्रेस हाल्नुपर्ने आइपी एड्रेस डिएचसिपी गरेँ भने यहाँ कतै डिएचसिपी सर्भर हुनु पऱ्यो अनि मात्रै आइपी पाउँछ अहिले पाउँछ त पाउँदैन ल अब हामीले के गर्नु पऱ्यो कति यहाँ हेर्ने टोपोलोजी नहेर त कहाँ थाहा हुन्छ भ्यालिड आइपी हेर कहाँदेखि छ 1.1 छ मैले यसमा के गर्ने 1.1 गरेँ स्ल्यास कति 24 ल हेर है ध्यान दिएर हेर है यहाँ यो अब देखियो हेर है म तिमीहरूलाई मजाले गरिदिन्छु ल हेर अब के हाल्नुपर्छ सिधै इन्टर हान्दा मान्छ मान्दैन फेरि यहीँ क्वेसन मार्क गऱ्यो भने यस्तो दिन्छ स्पेस दिने एउटा अनि मात्रै क्वेसन मार्क गर्ने हो हेल्पको लागि के भन्दैछ यो आइपीको लागि सबनेट मार्क्स हाल भन्दैछ बेलुका हेऱ्यो लाइभ हेऱ्यो हाम्रो प्राइभेट भिडियो हेऱ्यो
ला हेर यहाँ 255 हाल्दा के हुन्छ भन 255 हाल्नुको मतलब के हो त्यो भन्दा 255 भनेको के हो /32 हो बुझेछ कि छैन 255 भनेको सबनेट मास्क के हो /32 फेरि यहाँ ब्रोडकास्ट आइपी भन्न भन्यो भने कान समाइदिन्छु फेरि यहाँ मैले आइपी एड्रेस लेखाएको छ र 255 छैन नि सबनेट मास्क लेखाएको छ त /32 हो कि होइन यो हो भनेपछि /32 को अर्थ के थियो एउटै भ्यालिड आइपी थियो र बुझ्यो एउटै भ्यालिड आइपी भएको पनि नेटवर्क हुँदो रहेछ टेक्निकल्ली कन्सेप्चुअली हेर्दा हामी सानो क्लासमा पढ्दा बच्चा हुँदाखेरि दुई या दुईभन्दा बढी नेटवर्किङ डिभाइसहरू कनेक्टेड भयो भने होइन नेटवर्क भनिन्छ त्यसलाई भनेर पढाएको थियो त्यो कि थिएन एउटै मात्रै आइपी हुँदा पनि त नेटवर्क त हुँदो रहेछ नि तर त्यो एउटै आइपी राउटरको पोर्टमा हाल्दा राउटरको पोर्टले के भन्छ भन्ने मेरो क्वेसन र अर्को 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 क्वेसन के भने राउटरको पोर्ट किन बनाइएको हो भन्ने पनि हो क्या इन्डाइरेक्टली मेरो क्वेसन क्वेसन नबुझ्दा पनि पाइन्छ है त्यो चाहिँ छुट्छ है र /32 हाल्दा के हुन्छ त एउटै आइपी हुन्छ राउटरको पोर्टमा एउटै आइपी नेटवर्क नै एउटै छ हेर एउटा नेटवर्कमा एउटै भ्यालिड आइपी छ मान्छ कि मान्दैन भन्ने क्वेसन हो मेरो किन ठिक छ नि हाम्रो क्यालकुलेसन छैन र एउटै आइपी भन्न पाउँछु त म जुनलाई पनि पाउँछु नि तर किन मान्दैन त कसैले राउटरको पोर्ट एउटै मात्रै त्यही पोर्टमै मात्रै आइपी चलोस् भनेर बनायो हुन्छ बुझिसक्छ छैन ल्यान कनेक्सन चाहियो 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 नि केही नभए नि वान चाहियो दुइटा भ्यालिड आइपी त चाहियो बुझिसक्छ छैन राउटर युज टु कनेक्ट डिफरेन्ट नेटवर्क भनेको बुझ्यो नि हामीले नेटवर्कै बनाउँदिनँ भनेर मान्छ मान्छ त मान्दैन एटलिस्ट /30 गर्न सकिन्छ है अब हेर यहाँ बहिनीले अघि 0 रेन्ज हालेर समथिङ आइपी हालिदियो हेर है यस्तो बनाएर इन्टर गर्यो इन्टर गर्दा के भन्दैछ ओभरल्याप विथ दिस भन्दैछ अब हेर माइन्डमा के आउँछ है डर त लागिसक्यो सबै बिग्रियो जस्तो हुन्छ होइन एउटा कुरा किन यस्तो हुन्छ भन्दा एउटा कुरा भिएलएसएम नआएर पनि हुनसक्छ या भिएलएसएम आएको छ भिएलएसएम राम्ररी आउँछ टोपोलोजी हेरिएन राम्ररी है टोपोलोजी पनि थाहा छ यस्तो यस्तो कनेक्सन भन्ने यहाँ डिस्ट्रिब्युसन छ नि आइपीको त्यो डिस्ट्रिब्युसन ट्याक्कै हेर्नुपर्छ क्या यसलाई लेबलिङ भन्छ हो लेबलिङ भन्छ भन्नाले आफैले गर्दा यस्तो हुन्छ भनेपछि अरूले बनाएको नेटवर्कलाई ट्रबल सुट गर्नु पऱ्यो भने कति गाह्रो हुन्छ त्यही भएर पहिले टोपोलोजी नहेरी बोल्दै नबोल्ने कामै नगर्ने किबोर्डै नछुने पहिले टोपोलोजी हेर्ने स्टडी गर्ने अनि मात्रै गर्ने अब यस्तो त हेर यहाँ त टोपोलोजी देख्छौ पछि म तिमीहरूलाई यो केही पनि देखाउँदैन टोपोलोजी टोपोलोजी नै देखाउँदैन यो ब्ल्याक स्क्रिन मात्रै देखाइदिन्छु यति मात्रै यहाँ यो मात्रै दिन्छु तिमीहरूलाई टोपोलोजी हेर्नै दिन्न म त्यो ब्ल्याक स्क्रिन हेरेर हामी जम्मै टोपोलोजी बनाइदिन्छौँ बुझ्यो बुझेन एउटै राउटरमा बसेर सबै पत्ता लगाइदिन्छौँ कहाँ के छ सबै कुरा स्ल्यास के छ कहाँ कस्तो इम्प्लिमेन्ट छ सबै पत्ता लगाइदिन्छ ठ्याक ठ्याक बुझ्यौ नि अब कम्पनीमा देखा देखा टोपोलोजी भन्ने अर्काको डाटा सेन्टरमा छिर्न दिन्छ उसको लजिकल डायग्राम हेर्न दिन्छ दिँदैन नि त्यो सिकाउँछु म है र अहिलेको लागि चाहिँ आइपी मात्रै हेर अहिले त सानो छ नि त हामी त पहिलो पाइला होइन हाम्रो के थियो भनेपछि मसँग टेबल हुनु पऱ्यो कि ट्याक्क टेबल राख्नु पऱ्यो पहिले त्यो टेबल राखेर अनि डायग्राम बनाउनु पऱ्यो अब कपी अझै ठुलो खालको लाइन नभएको कपी युज गर्ने है बिना लाइनको हुन्छ नि त्यस्तो कपी लामो खालको कपी युज गर्ने वायर पायर एकैचोटि एउटा क्वेसन झ्याप गर्ने सबै यहाँदेखि लेख्ने लेख्ने सबै कुरा लेख्ने जे जे माइन्डमा आउँछ त्यहीँ लेख्ने जम्मै कुरा बुझेको कुरा लेख्ने नबुझे पनि लेख्ने नबुझेको त्यसो गोलो बनाउने यो आएन भनेर त्यो आउने छिटो आएर डिस्कसन गर्ने बुझ्यो नि दिउँसो आउँ दिउँसो खाली भयो भने दिउँसो पनि आउने बाहिर बस्ने डिस्कसन गर्ने जसलाई सोधे पनि हुन्छ यो आउँछ भनेर सोध्ने जसलाई पनि सोधे भयो नि होइन डिस्कसन गर्ने कसैलाई आएन भने मलाई भन्ने त्यो कुरा ग्रुपमा सेयर गर्ने त्यसरी गर्नुहुन्छ है ल अब मेरो राइट आइपी चाहिँ के रहेछ त
यसो गर्दा हुन्छ ठिक छ सबै मार्क्स कति यो अथवा यो बुझिन्छ नि त ल ल अब मैले इन्टर गर्दा पक्कै मान्छ ओभरल्याप भने चाहिँ दुईवटा कुरा छ या त मैले यहाँ अर्को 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 ल्यान्डमा भएको आइपी हाल्दैछु यही रेन्जको यसकै भ्यालिड रेन्जको यता हाल्दैछु त्यही भएर ओभरल्याप भन्दैछ होइन यो यो पोर्टमा जुन रेन्जको युज भइरहेको छ भन्नाले यो भ्यालिड आइपी छ कि छैन यहाँ भ्यालिड आइपी यहाँ युज भएको छ मैले माने ठिक होला तर त्यही भ्यालिड आइपी यहाँ हाल्दैछु क्या मैले त्यही भित्रको रेन्ज त्यही भएर ओभरल्याप भन्छ राउटर इज टु कनेक्ट डिफ्रेन्ट नेटवर्क भन्ने थाहा छ नि हो एउटै नेटवर्कको जबरजस्ती हाल्यो मानेन फेरि घरको राउटरमा मान्छ नि फेरि त्यो स्विचको पोर्ट हो ब्याक साइडको बुझ्यो बुझेन हो त्यो दिमागमा आउँछ त्यो सम्झिने यो त राउटरको पोर्ट हो त डिफ्रेन्ट नेटवर्क हुनु पऱ्यो नि ल अथवा यहीँ गल्ती गरे चाहिँ यहाँ ठिक पनि गर्दै गरेको हुनसक्छ है त्यही भएर काम गरिसके पछाडि भेरिफाई गर्नुपर्छ पख नो सट डाउन गरेँ पोर्ट अप भयो यहाँ टोपोलोजीमै अप भयो जस्तो फिल हुन्छ मलाई चाहिँ अप भयो भएन पोर्ट भयो ल यति गरिसके पछाडि नो सर्ट गरेँ डिस्क्रिप्सन कनेक्ट टु सेल्स ल्यान्ड ल जे लेख्नु हुन्छ डिस्क्रिप्सन नलेखे पनि हुन्छ एक्जिट एक्जिट अथवा इएनडी इन गर्दा पनि हुन्छ डबल एक्जिट हाने सो आइपी इन्टरफेस ब्रिफ गरेँ देखायो के देखायो 0/0 हेर टोपोलोजीमा ठिक छ सबनेट मास्क देखाएको छ यहाँ छैन म्यानुअल्ली हालेको नो सट डाउन हानेर अप देखाएको हो यहाँ बुझ्यो बुझेन नो सट डाउन कमान्ड हान्दा यहाँ अप देखाउँछ हो र यहाँ इन्टरनेट प्रोटोकल आइपी पनि इन्टरनेट प्रोटोकल आइपी पनि कन्फिगर भएको छ त्यही भएर यहाँ अप देखाएको र यहाँ डाउन देखाउने केस चाहिँ के हो भने यहाँ अप देखाउनु भनेको नो सट डाउन कमान्ड हानेको हो यहाँ डाउन देखाउँछ किन भन्दा आइपी हालेर पनि डाउन देखाउन सक्छ यतापट्टिको स्विच स्विचको पोर्ट अफ छ भने यो पोर्ट जता कनेक्टेड भएको छ नि तल अर्को इन्डमा त कनेक्ट भएको छ हो त्यो यतापट्टिको डिभाइसहरू डाउन छ पोर्टहरू अफ छ भने त्यो प्रोटोकल पनि डाउन देखाउँछ कुरा बुझ्यो नि जस्तै म एकचोटि तिमीहरूलाई स्विचको बारेमा थाहा छैन तर स्विचमा गएर यो पोर्टमा अफ गरिदिन्छु पक्का है यो जस्ट मैले एउटा कन्सेप्टको लागि देखाउन खोजेको मैले स्विचको ल कसैले स्विचको तार निकालिदियो एकछिनको लागि त्यति एज्युम गर है अहिले माथि राउटरमा गएर हेर के भन्दैछ पोर्ट डाउन गुड पोर्ट ल अब अहिलेको कमान्ड हेर आइपी छ नो सट डाउन हानेको छ तर प्रोटोकल यहाँ आएर पख एकछिन आउँछ है एकछिन देखाउनुपर्छ बल्ल हेर न पख 0.1 हाम्रो कुन छ पोर्ट 0.1 छ पख है हेर यहाँ के छ 0.1 नो सट डाउन हानेछ तर के छ स्टेटस यस्तो छ कुरा बुझ्यो डाउन देखाउँछ बुझ्यो बुझेन अर्को राउटरमा आइपी हालेको छैन नो सट गरेको छैन भने मेरोमा मात्रै आइपी हालेर नो सट गरेर काम चल्दैन उता पनि आइपी हाल्नु पऱ्यो र नो सट हुनु पऱ्यो अनि मात्रै प्रोटोकल पनि अप देखाउँछ स्टेटस पनि अप देखाउँछ है यहाँ र यो के हो इन्टरफेसको फिल्ड यो हो आइपी एड्रेसको यहाँ छ कन्डिसन यस मेथड कसरी आइपी हाल्यो म्यानुअल या डिएचसिपी हो केही हालेको छैन भने अनसेट ल स्टेटस नो सट डाउन गरेर अप देखाएको नभने बाई डिफल्ट के हुन्थ्यो एडमिनिस्ट्रेटिभली डाउन एडमिनिस्ट्रेटरले डाउन गरेको भनेर देखाउँछ भन्नाले बाई डिफल्ट डाउन नै हुन्छ भनेर भन्न खोज्या अनि यहाँ चाहिँ यतापट्टि केही छैन है यो त खास प्रोटोकल यो तिमीहरूले धेरै यहाँ टेक्स्ट ठुलो बनाऊ भनेर मैले ठुलो बनाउँदा यतापट्टि आइसक्यो प्रोटोकल चाहिँ यहाँ अपदेखि माथि हुनु पर्थ्यो कि प्रोटोकलको कन्डिसन के छ भन्दा अप छ एउटा स्विचमा जोडेको इन्टरफेसको यो डाउन छ हेर यो अप छ यो स्विचमा मैले पोर्टलाई सट डाउन गरिदिएपछि यहाँ पनि सट डाउन आएको होइन लिङ्क नै डाउन भएपछि प्रोटोकल कहिले अप हुन्छ त हुँदैन नि हो कुरा बुझ्यो बुझेन ट्रबल सुट गर्ने कुरा ल
अहिले कुरा बुझ्यो त्यति अब सिरियलमा जान्छौँ हामी ल यति गरेँ मैले ल सो आइपी इन्टरफेस ब्रिफ यसले डिटेल कमान्डहरू हेर्ने हो अप आयो अहिले फेरि ल अब हेर सो रन चाहिँ सबैभन्दा राम्रो है सो रन रनिङ कन्फिग भन्छ रनै मात्रै गर्दा हुन्छ ऱ्याममा के छ हेर्ने अब हेर इन्टर गर सो रन गरेर देख्यो सबै सो रन देख्यो देखेन सबै एभ्रिथिङ आयो ल सिरियलमा हामीले हालेको छैन अब हाल्नुपर्छ तार निकाल्थ्यो अर्कोपट्टि गएर त्यसमा सो आइपी इन्टरफेस ब्रिफ गरेर हेरेको हो अँ डाउन थियो उता स्विचमा गएर वायर जोडिदिएँ अब भयो अहिले राउटरको मात्रै अहिले भिलान गराउँदैन अहिले पागल बनाउनु छैन तिमीहरू ल अब हेर्नु है कन्फिगर टर्मिनल भयो इन्टरफेस कुनमा हाल्ने यो पख है यो डिसी रहेछ है क्लक भएको यता के रहेछ सिरियल 0/3/0 कुरा बुझ्यो 0/3/0 यसमा हालिसक्यो यसमा पनि हाल्यो हो अब केमा हाल्नु छ यसमा हाल्नु छ अनि यसमा पनि हाल्नु पऱ्यो परे परेन हो यति एउटा नेटवर्क कतिवटा भ्यालिड आइपी छ दुईवटा यसको आइपी भन कति कति हो गल्ती भन्यो गल्ती नै हाल्छु दुई घन्टा गल्ती गरेर देखाउँछु राइट भन पुरा भन खासमा चाहिँ यसरी लेखिन्न के खासमा लेख्ने कसरी हो त यति लेखिन्छ अब यहाँ दुईवटा आइपी पनि लेखिन्न अब हेर के लेख्छ वान डट कति 64 हो ए यहाँ कति छ 3.64 हो यति मात्रै लेख्ने यो के हो त नेटवर्क आइडी हो बस यति लेख्ने यति लेखेपछि यतापट्टि लेफ्ट साइडमा 65 छ राइट साइडमा 66 छ सक्यो है त्यसरी काम भइरहेको हुन्छ कसको ल बुझ्यो ल यही कुरा हामी उतापट्टि रिप्रेजेन्ट गर्छौँ ल मैले खोलेँ यहाँ इन्टरफेस इन्टरफेसको नाम भन के छ यहाँ सिरियल 030 यहीँ देखिन्छ राम्ररी ल यो सिरियल 0/3/0 हो छ कि छैन यो इन्टरफेसको नाम यो है यतापट्टि ओभरल्याप भइदिन्छ है यो इन्टरफेसको नाम यो राउटर नजिकै बनायो भने यो इन्टरफेस यता देखिन्छ यो इन्टरफेस यता देखिन्छ अनि थाहा पाउँछु तिमीहरू पछि जिएनएस पनि सिकाउँछु त्यो जिएनएसले धेरै कुराहरू सिकाउँछ क्या जिएनएस ट्रबल सुटिङ गर्दा इन्टरफेस सिरियल 0/3/0 जे छ पोर्टको नम्बर त्यही हाल्नु पर्यो जे देख्यो त्यो हाल्ने किन अर्को हालिएन भन्दा अर्को पोर्टै छैन नहाल्यो है यहाँ केही जान्नै पर्दैन इन्टरफेस फास्ट इथरनेट हाल्ने इन्टरफेस सिरियल हाल्ने इन्टरफेस गिगाबिट हाल्ने कुनै फाइबरको छ फाइबरको हाल्ने इन्टरफेस वायरलेस छ वायरलेसको हाल्ने जे छ त्यही हाल्ने हो इन्टरफेस गर्ने क्वेसनमा गर्ने इन्टरफेस भनेको पोर्ट हो यी भिपिएन बनाउँदा पछि अब टनल सनल भनेर हाल्नुपर्छ ए म सिकाउँछु लुपब्याक भनेर हाल्न सकिन्छ भर्चुअल एडप्टर बनाउनु गिगाबिट ए इथरनेट .11 रेडियो भनेको वायरलेस वायरलेसको कार्ड छ भने त्यसमा आइपी हाल्नलाई यस्तो गर्ने हो होइन
डायलर पीपीपी ओई को डायलर पीपीपी बनाउन पर्यो भने यसरी डायलर हाल्ने रेन्ज हालेर एकचोटि धेरै इन्टरफेस लाग्ने कामहरू गराउनलाई यसरी गर्ने भिल्यान भर्चुअल टेम्प्लेटहरू बनाउने सबै कुराहरू यहीँ हुन्छ पोर्ट च्यानल पनि गर्न सकिन्छ धेरैवटा राउटरको स्विचको पोर्टहरूलाई एउटै बनाएर कम्बाइन बनाएर हाई ब्यान्डविड्थमा काम गराउन सकिन्छ है ल अहिलेको लागि हाम्रो सिरियल जिरो स्ल्यास थ्री स्ल्यास जिरो फेरि मेरो राउटरमा 030 छ तपाईँले पनि त्यही टाइप गर्ने होइन तपाईँको जे देखेको छ त्यही हाल्ने र मैले सुरुमा के भनेको छ भने गाह्रो लाग्यो भने 29/11 गर्ने किनभने मैले त्यसैमा गरेको छु तपाईँलाई पनि सजिलो होस् भनेर है तिमीहरूलाई पनि सार्न मजा आउँछ नि त होइन यति भयो आइपी एड्रेस भन के छ अब आइपी एड्रेस के छ अनि कति हुन्छ स्ल्यास 30 भनेको ल यहाँ यस्तो गऱ्यो भने झुकेर के भन्छ बुझ्नुपर्छ सबनेटिङ सिक भन्ने हो त्यो हामीलाई चाहिँ तर अरूले बुझ्दैन हामी मात्रै त्यस्तो बुझ्छौँ फेरि हो डराउनै पर्दैन ओभरल्याप भन्छ कि के भन्छ भनेर कन्फिडेन्ट भएर तिमीहरू सिधै टाइप गर्छौ पहिले हेर्ने पाँचचोटि अनि एकचोटि टाइप गर्ने बुझ्यौ नि र पछि झुकेर फेरि ट्रबल सुट गर्नु पऱ्यो भने जम्मै बनाउनु पऱ्यो भने तनाव हुन्छ त्यही भएर पहिले नै हेर्ने कन्फर्म गर्ने अनि टाइप गर्ने र के हुन्छ भनेर गाह्रो भयो भने टाइप गरिदिने गरिदिइहाल्ने टाइप कम्पनीमा छैन नि त अहिले अन्त ल्याबमा न डराउने टाइप गर्ने हेर्ने कन्फर्म गरेर के हुँदो रहेछ ओभरल्याप कहिले देखेको छैन भने उसलाई ओभरल्यापको बारेमा के थाहा जति बुकमा ओभरल्याप भन्यो भने थाहा हुन्छ त हुँदैन हिँड्ने मान्छे लड्छ भने गीतै छ त तिमीहरू किन डरा ल यति भयो ल यति भयो तैपनि चेन्ज स्टेट टु डाउन भन्दैछ यहाँ हालिसक्यो हामीले आइपी चेन्ज स्टेट टु डाउन भन्दैछ यता अलरेडी के छ डाउन छ आइपी हालेछ छैन नो सट हानेको छैन अनि यतापट्टि क्लक छ यो के भन्छौँ हामी डिसी माउसले त लेखिदिन्छु म अनि पुरै बानी भइसकेको छ मलाई नोट प्याडमा माउसले लेखेर पनि पठाउँथेँ क्या म है ल अनि यतापट्टि यो डिसी भइसके पछाडि यो क्लक देखेको छ यतापट्टि के हुन्छ डेटा कम्युनिकेसन डेटा टर्मिनल इक्विपमेन्ट हो डेटा कम्युनिकेसन इक्विपमेन्ट डेटा टर्मिनल इक्विपमेन्ट हो अब यतापट्टि चाहिँ क्लक रेट हाल्नुपर्छ भनेर भनेको छ हामीले तर मलाई अब कन्फ्युजन भयो यतैपट्टि क्लक हालिदिन्छु ल हेर के भन्छ यही सिरियल पोर्टभित्र छु नि त म होइन अहिले हो कि होइन क्वेसन मार्क गर के छ यहाँ पढ त के भन्छ यसको अर्थ ल भने सिएल गरेपछि क्लक देखायो क्वेसन मार्क गर के हान्नु पऱ्यो कमान्ड रेट हान्नु पऱ्यो रेट के रहेछ कन्फिगर सिरियल क्लक स्पिड भनेछ के हुँदो रहेछ क्लक रेट बाई डिफल्ट 1200 लिएर यतिसम्म जाँदो रहेछ तपाईँको खुसी भनेर भन्यो भने न तर मान्छेले प्राय 64,000 ल्याइरहेको हुन्छ त्यति नै लाउनुपर्छ भन्ने छैन जस्ट यो क्लकलाई यो पोर्टलाई एक्टिभ गरे मात्रै हो यसले स्पिड सिस्पिड कन्ट्रोल गर्दैन कुरा बुझ्यो नि जति दिए पनि भयो बाई डिफल्ट बाई डिफल्ट समथिङ दिएको हुन्छ म तिमीलाई देखाउँछु पखाइ बाई डिफल्ट कतिको 2000 समथिङ त्यस्तै दिएको हुन्छ है ए 200 अनि 000 दिएको छ है 200,000 यति दिएको छ क्लक रेट है अब यो हुन त यहाँ क्लक रेट छ नि किन हालेको भन्दा अलिकति चेन्ज गरेपछि त एक्टिभ हुन्छ प्याकेट प्रेसरमा मात्रै नि जिएनएसमा यस्तो ड्रामा गर्नु पर्दैन रियलमा पनि गर्नु पर्दैन अब जान्नै पर्दैन चाहिँ म भन्दिनँ कन्सेप्टलाई नछोड्ने केही कुरा नछोड्ने एउटा बिट बिट पनि नछोड्ने है अब यहाँ सिस्को त धेरै अलिकति भास नै छ है लिनेक्समा हो भने त तपाईँलाई म डट डट पनि भने सर लिनेक्सको त म तपाईँलाई एकदम डट लेभलदेखि जान्छु कि देखेको सबै कुरा भनिदिन्छु एभ्रिथिङ तर अब यहाँ यति अब सिस्को यस्तो छ कि
यहाँ पनि भन्न नसक्ने होइन, भन्न सक्छु तर एकैचोटि गाजाङगुजुङ हुन्छ कि, लिनक्स त एउटा ओएस हो नि त है, यो पनि ओएस हो तर यसको अझै वाइड छ कि युटिलाइजेसन, टेक्नोलोजी धेरै छ। हामी इन्टरफेसभित्र छौँ, क्लक रेड गरेर कुनै पनि दिन सक्छौँ, अहिलेको लागि यही दिए पनि भयो। ल प्रडक्ट के भन्छ, यो डिटी हो, यसमा क्लक हाले पनि लिँदिनँ भन्दैछ भनेपछि जुनसुकैमा क्लक हाले पनि केही डर भयो त, लिँदै लिँदैन त, हाल्नु पर्ने केमा हो खासमा, डिसीमा। तर यो के रहेछ, डिटी रहेछ, लियो त लिएन, बुझ्यो नि, रट्नु र प्र्याक्टिकल्ली गर्नुमा कति फरक छ, क्लियर भयो। अब डिसी डिटी तर जिएनएसमा रियलमा गर्नु पर्दैन, त्यो बाई डिफल्ट छ लिन्छ, यहाँ चाहिँ एक्टिभ गर्नलाई गर्नुपर्छ। तर अहिले नयाँ प्याकेटसम्म मैले हेरेको छैन है, नगरी पनि काम गर्नुपर्ने हो, पिङ गर्नुपर्छ पहिले, कन्फिगर गरेर पिङ गर्नुपर्छ, भयो भने नहाले पनि काम गरेको बुझिन्छ। ल बुझ्यो, हजुर, नो आइपी एड्रेस, नो आइपी एड्रेस गर्ने अथवा पुरै आइपी टाइप गरेको थियो नि अगाडि, नो लेखिदिने हटाउनेलाई हो, इन्टरफेसमै गएर गर्ने, यहाँ त कहाँ लिन्छ त, अनि नो गरेर क्वेसन मार्क गरौँ न, आइपी गरे लिँदैन, इन्टरफेसमा गएर गर्ने। ल यति गरिसके पछाडि सबै काम गरियो, अब राइट हान्ने, राइट भनेको के हो, सेभ गरेको। अहिले हामी कहाँ काम गरिरहेको छौँ, ऱ्याममा, रनिङ कन्फिग भन्छ त्यसलाई हो, र यसलाई यो त भोलाटाइल हो नि त ऱ्याम, अब यतिकै मैले रिस्टार्ट गरिदिएँ भने, राइट नगरी रिस्टार्ट गरिदिएँ भने खोल्दाखेरि जस्तो थियो नयाँ राउटर त्यस्तै हो, सबै उड्छ, ऱ्याम भनेको भोलाटाइल हो नि त, हामीले पढे जस्तै होइन। र अब एनबी ऱ्याम भनेको चाहिँ नन भोलाटाइल, हामीले राइट गर्दा ऱ्यामबाट एनबी ऱ्याममा जान्छ, नन भोलाटाइल ऱ्याम चिप हुन्छ हो, त्यसमा गएर स्टोर हुन्छ है, स्टोर हुन्छ, स्टोर भएपछि अब रिस्टार्ट गर्दा ऱ्यामको उड्छ, एनबी ऱ्यामबाट फेरि ऱ्याम ऱ्याममा लोड हुन्छ, चल्छ, रिस्टार्ट गर्ने बित्तिकै त्यसरी चल्न थाल्छ होइन। तपाईँको सिस्टम रिस्टार्ट गरेपछि चल्छ नि, सबै सेभ गरेर राखेको कुरा आउँछ नि, सबै ओएसको कुराहरू आउँछ कि आउँदैन, त्यस्तो। अब हाम्रो ओएसमा चाहिँ एनबी ऱ्याम भनेर भनिन्न भने सबै फाइलहरू भएर सेभ गर्छ, यहाँ चाहिँ चिप नै हुन्छ एनबी ऱ्याम, नन भोलाटाइल ऱ्याम है, राइट गर्दा पनि हुन्छ, राइट मेमोरी गर्दा पनि हुन्छ, कपी रन स्टार्टअप, रन भनेको ऱ्याम, स्टार्टअप भनेको एनबी ऱ्याम, यस्तो गर्दा पनि हुन्छ, यस भन्दैछ, हेर है कति तरिकाले कमान्ड लेख्न सकिन्छ, कपी रनिङ कन्फिग स्टार्टअप कन्फिग, ल जे गर एउटै काम गर्छ, कुरा बुझ्यो, कति तरिकाको मान्छे, एउटा राइट गर सबभन्दा सजिलो, हामीलाई त छोटो होइन, त्योभन्दा पनि अब अल्छी मान्छेलाई यति गर्दा पनि हुन्छ हो, बुझ्यो, राइट भनेको ऱ्यामबाट एनबी ऱ्याममा सेभ गर्ने, अब रिस्टार्ट गर्दाखेरि सबै कुराहरू आउँछ, मजाले सेभ भइरहेको हुन्छ। हेर म भनिदिन्छु, राइट राइट मात्रै गर त्यो पनि काम गर्छ, राइट मेमोरी गर्दा पनि काम गर्छ, कपी रन भनेको ऱ्याम, स्टार्ट भनेको एनबी ऱ्याम है, त्यस्तो हुन्छ। रन भनेको के हो त, ऱ्याम हो, रनिङ कन्फिग हो कि होइन, स्टार्टअप कन्फिग भनेको एनबी ऱ्याम हो। ए कपी गर कहाँदेखि कहाँ, यहाँबाट यहाँ, तिमीहरू एउटा पेन ड्राइभबाट फिल्म कपी गरेर डेस्कटपमा राख्छौ राख्दैनौ, त्यस्तै यहाँ पनि मैले ऱ्यामबाट एनबी ऱ्याममा पुऱ्याइदिएँ, अनि यही कमान्डलाई लङ लेख्दा, पुरा डिटेलमा लेख्दा, रनिङ कन्फिगबाट कहाँ पुर्याउने, स्टार्टअप कन्फिगमा, भनेको रनिङ कन्फिग भनेको ऱ्याम हो, एनबी ऱ्याम हो। अब ऱ्याम एनबी ऱ्याम लेख्दा चिन्दैन क्या यसले, तर यसको मिनिङ चाहिँ हो, त्यसरी गर्ने हो। अब सो स्टार्टअप कन्फिग गर्दा, अब स्टार्टअप कन्फिगमा गएर बसिसक्छ, सबै पहिले थिएन, राइट गर्नुभन्दा अगाडि स्टार्टअप कन्फिगमा केही नै थिएन, खालि थियो। अब इरेज स्टार्टअप कन्फिग कि के भन्दैछ, सोध्दैछ नि, उडाउने हो भन्दैछ, यस गर्ने, ल ऱ्याममा त छ नि, किन डराउने, मैले रिस्टार्ट गराएको छ र अहिले उडेको छैन नि, अब हेर उडाएपछि सो
स्टार्टअप कन्फिग केही छ छ त उडाएपछि छैन कपी रन स्टार्ट अथवा त्योभन्दा सजिलो सिधा डब्लुआरआइटी राइट अथवा डब्लुआर गर्दा पनि हुन्छ इन्टर गर्ने अब फेरि सो स्टार्टअप कन्फिग गर अब देखाउँछ है अघि देखाएको थियो त थिएन कुरा बुझ्यो नि राइटले सेभ गर्छ अहिले त्यति भुल्ने हो लेख्यो यो सो आइपी इन्टरफेस ब्रिफ हेर सर्टकटमा पनि हुन्छ तिमीलाई त फेसबुक चलाउने मान्छे सबै थाहा छ नि मैले त एउटा एउटा लेखिदियो नि गरिदिन्छु मैले नि म पनि त्यो इन्कोडिङहरू सिक्दैछु ल हेर सो आइपी इन्टरफेस ब्रिफ सर्टकटमा लेखेको है कुरा त्यही गर्यो नि काम यहाँ हेर है अब यहाँ त कतिवटा इन्टरफेस छ जम्मा छवटा जति छ अब रियल राउटरमा यति लामो होला है धेरै इन्टरफेसहरू होला सुन्नु है रियल राउटरमा धेरै इन्टरफेस हुनसक्छ मलाई यो एकदम दिक्क लाग्यो अनएसाइन्डहरू एकदम ह्याङ लाग्यो यो अनएसाइन्ड कसरी हेर्ने होइन हेर्दाखेरि चट्ट आइपी आइपी भएको मात्रै देखाओस् अप अप भएको मात्रै देखाओस् होइन यो यस्तो कुराहरू चाहिँ मैले हटाउनु पऱ्यो त्यस्तो केही स्क्रिप्ट छ भन्नु खोज्नको लागि सो आइपी इन्टरफेस ब्रिफ गर्ने मैले के गरेँ क्वेसन मार्क गर्दा के दियो आउटपुट पाइप सिम्बल भनेको पखै भनेको यत्तिकै गऱ्यो भने त प्रिन्ट भइहाल्छ यो प्रिन्ट भएको डिस्प्लेलाई के गर्छौँ हामी रोक्छौँ पाइप सिम्बलले पज गर्छौँ हो भनेपछि अब यसमा सबै आयो नि यो यसको सबै कुराहरू यसले होल्ड गरेर राख्छ कि राख्दैन राख्छ अब हामीले यता अझै क्वेसनमा गएर के युज गर्न सकिन्छ कमान्ड बिगेन केबाट सुरु भएको इन्क्लुड के इन्क्लुड भएको अथवा हामीले के गर्नुपर्ने छ एक्सक्लुड केलाई हटाइदिने अनएसाइन फ्यालिदिने यो स्क्रिप्ट हो है नजान्दा पनि धेरै राम्रो हो यो चाहिँ है किनभने अब आफ्नो चोइस हो नि त ल यति गऱ्यो भने के हुन्छ दामी हो ठ्याक्कै आयो आएन यसरी पनि गर्न सकिन्छ है पहिलेको प्याकेटेसनमा थिएन अहिलेकोमा छ तर यो यस्तो कुराहरू चाहिँ जिएनएसमा मात्रै मलाई आउँछ खोइ मलाई पनि दिएको होइन त्यसले सबै 7.22 जस्तो लाग्छ यो जिएनएसमा गर अहिले नगरे हुन्छ लेखिरह यो देख्यौ नि यस्तो मजा आउँछ पुरै स्क्रिप्ट चल्छ जिएनएसमा जस्तै त हो नि अब म यस्तो पनि गर्न सक्छु नि त एक्सक्लुड इन्क्लुड अप अप मात्रै भएको देखायो भने पनि सक्छु नि त यसरी फिल्टर गर्न सक्छु कि स्क्रिप्ट जस्तो चल्या होला सो हिस्ट्री गर्यो भने देखाउँछ है यो चाहिँ राम्रो है यो चाहिँ गर्छ सबैले सबै प्रोफेसनलले गर्छ अब सिस्कोको राउटरमा यति धेरै पोर्टहरू हुन्छ है स्विचमा अनि मलाई एउटाको मात्रै हेर्नु पऱ्यो भने फिल्टर गर्नु पऱ्यो भने यसरी गर्ने यो एक्सपर्टहरूले गर्ने नजान्दा पनि राम्रो जान्दा पनि राम्रो साइड इफेक्ट चाहिँ छैन यसको फेरि बुझ्यो नि हजुर जानेपछि त अनि अर्कै सानै अर्कै भयो त अनि खतरा हुने के गर्दैछ आज यसले भन्दै भन्दैन अब तिमीहरू जस्तो क्वेसन मार्क गरेर त्यो पुरै फ्लोबाट सिकेको छ भने एउटा कमान्ड हान्यो भने बोल्दै बोल्दैन सोध्दै सोध्दैन ठ्याक्क इन्क्लुड हान्यो भन्छ त्यो पनि थाहा भएन भने गएर पाइप सिम्बल मात्रै याद गरेर जान्छ घर यो मात्रै गरेर जान्छ अनि क्वेसन मार्क हान्छ काम गर्छ गुगलमा खोज्छ त्यसरी जान्दछ होइन रटुवा छ भने भन्न भन् कस्तो खतरा मान्छे रहेछ भन्न थालिहाल्छ खर हान्नु पऱ्यो नि त छेउमा सबैजनाले गर्दाखेरि आफूले गर्दाखेरि अचम्म लाग्नु पऱ्यो कि के भइरहेछ यहाँ ल एउटाको भयो भयो नि एउटाको सबै गऱ्यो सो रन गर्दा सबै देखाउँछ हेर यहाँ देखायो सबै अब अर्को यसमा जाने यसको आइपी के छ अब यसमा पनि पहिले यो गर्ने कि यो गर्ने भनेर तनाव हुन सक्ला जे गरे पनि हुन्छ तपाईँको खुसी कहाँ ए यो त प्याकेट रहेछ भनेर पो डबल क्लिक गरेको त होइन परेछ पिक्चर पो परेछ ल
यता पनि खोल्ने इनेबल एन मात्रै लेखे पनि हुन्छ अब भोक लागिसकेको छोटो लेख्नु पर्यो नि त होइन ल यति भयो पकाए पहिले त अब चेक गर्नु पर्यो सो आइपी इन्टरफेस ब्रिफ बुझ्दैछ नि अब केही छुट्नु हुँदैन एउटा केही पनि छुट्नु हुँदैन सबै जान्नुपर्छ पछि सिसिएनपीमा गएर त केही पनि पढाउँदैन यस्तो डाउन भयो भने चाहिँ किन भयो केही नै हो थाहा नै हुँदैन सबै आफैले जान्नुपर्छ कन्फिगर टर्मिनल सर्ट फर्ममा हो इन्टरफेस कहाँ जाने इन्टरफेसको नाम भन सिरियल जिरो अथवा एस गरे पनि हुन्छ तिमीहरूलाई सजिलो लागि एस जिरो स्ल्यास थ्री स्ल्यास जिरो हो अब क्वेसनमा गर्दाखेरि मल्टी पोइन्ट टु पोइन्ट छ इन्टर त्यतिकै इन्टर गर्दा पनि हुन्छ सिआर छ इन्टर गर्दा पनि हुन्छ कमान्ड सक्यो कि सकिएन हेर्न सकिन्छ कि यसरी ल अब आइपी एड्रेस गर्न त मलाई डिएचपी गर्न मन छ तर अब सर्भर छैन होइन ल डिएचपी गरेपछि त गर्नु परेन नि त केही पनि ल यहाँ आइपी के हाल्नुपर्छ फेरि हेर्नु पऱ्यो टोपोलोजी सजिलो लागि 366 भन्ने बुझ्यो नि 366 भन्ने नेटवर्क आइडी त छँदैछ यहाँ कमन नै यो नेटवर्क आइडीले काम पुऱ्याउँछ बुकमा पनि यस्तै हुन्छ टोपोलोजी पनि त्यस्तै हुन्छ तिमीहरूको च्यालेन्ज ल्याबहरूमा पनि यस्तै हुन्छ ठुल्ठुलो ल्याबहरू हुन्छ नि प्रोजेक्ट टाइपको त्यसमा पनि यस्तै दिएको हुन्छ ठ्याक्क नेटवर्क आइडी दिएको हुन्छ रिक्वायरमेन्ट दिन्छ अनि त्यही हेरेर गर्नु ल 366 हो इन्टर नो सर्ट क्लक रेट हालेँ मैले ल क्लक रेट बिचमा गर्दा गर्दै म्यासेज आउँछ है त्यो गाह्रो भने ट्याब हान्ने ट्याब हानेपछि एक एक लाइन जान्छ है त्यो म्यासेज आउनुपर्छ त्यसलाई हटाउनु पनि सकिन्छ तर केही बिग्रियो भने थाहा हुन्न फेरि ठुल्ठुलो ल्याबहरू गर्दाखेरि चाहिँ त्यो भित्र के बगहरू हालिदिएको हुन्छ कि अनि आक्कु आक्कै गर्छ क्या म्यासेज टाइपै गर्नु दिँदैन त्यति बेला चाहिँ त्यो लगलाई हटाएर आफ्नो काम गरेर फेरि त्यो म्यासेज आउनेलाई खोलिदिनुपर्छ त्यस्तो गर्नुपर्छ अब त्यो ब्लक गरिदियो भने फेरि अब खेल बनाइदिन्छ बाई डिफल्ट कुरा त हटाउनु भएन नि त अहिलेसम्म गरेको यो है बुझ्यो हजुर यो पोर्टलाई एक्टिभ गर्छ कम्युनिकेसन गर्न स्टार्ट गर्छ नो सर्टले मात्रै हुँदैन सिरियलमा चाहिँ अब फास्ट इथरनेटमा इथरनेटमा गिगाबिटमा चाहिँ केही गर्नु पर्दैन हार्डवेयरको लुप भन्ने हुन्छ त्यसले एक्टिभ गर्छ लुप प्रोटोकल हुन्छ भित्र क्याप्चर गरेर हेर्दा है अब सिरियलमा चाहिँ डिसिईमा क्लक दियो भने एक्टिभ हुन्छ प्याकेट ट्रेसरको कुरा है रियलमा पर्दैन जिएनएसमा पनि पर्दैन बाइडिफल हुन्छ नि त डिसीमा बाइडिफल क्लक हुन्छ तर जिएन यो प्याकेट ट्रेसरमा चाहिँ एक्टिभ गराउनको लागि है त्यो नभने यतादेखि उता पिङै हुन्थेन कि त्यो पिङै हुँदैन आइपी हालेर नो सर्ट गरे पनि पिङै हुँदैन प्रोटोकल अप देखाउँछ तै पनि पिङ हुँदैन है त्यही भएर हामीले क्लक रेट चाहिँ हालेको हो अलिकति चेन्ज गरिदिने हो नि त बाइडिफलभन्दा है 200 अनि अझै कति थियो 4×5× कति जिरो थियो है बाइडिफल त्यसमा थोरै चेन्ज गरिदियो होला दुइटैमा क्लक रेट हाल डिटीमा लिँदैन डिसीमा लिन्छ यसरी बुझ्नु पऱ्यो नि त सर्टकट भयो ल अब यतापट्टि अर्कोको पनि भन्नु पऱ्यो नि यो पोर्टको परेन ल त्यसको भन्न त के छ मलाई फटाफट 031 इन्टरफेस सिरियल 0/3/1 आइपी एड्रेस यसको आइपी कति छ 3.69/30 हो टाइप गरेर
हुँदैन पाइप गर्ने चाहिँ डिस्प्ले भएको कुरालाई फिल्टर गरेर चाहिएको चाहिएको हेर्नको लागि मात्रै पाइप गर्ने प्रिन्ट हुन्छ नि टर्मिनलमा प्रिन्ट भएको कुरा पुरै प्रिन्ट हुन्छ नर्मल्ली सबै डिस्प्ले हुन्छ यो इनपुट गर्ने काम मिल्दैन यसरी यहाँ स्क्रिप्ट चल्दैन त्यस्तो मिल्दैन त्यो पुरै लिनेक्सको चल्न त चल्छ तर त्यो लिनेक्सको पुरै सेल खोल्नुपर्छ यसमा कमान्ड हानेर अनि चल्छ तर सिस्कोले सबै कुरा गर्न दिँदैन किनभने हामी फेरि यहीँ पेन टेस्टिङ गरिदिन्छौँ सिधै कालीको जस्तो टर्मिनल हो भने चाहिँ जादु पनि देखाइदिन्थेँ म त्यस्तो छैन अहिले त्यति उफ्रिहाल्न दिँदैन हामीलाई सिस्कोले पहिले जान्नु पऱ्यो अनि गर्नु पऱ्यो र यसको ओएस कस्टमाइज गर्न मिल्दैन तर पाइन्छ नि त ओपन सोर्सको पनि त पाइन्छ सबै यसको पनि त्यो हाम्रो राउटर छ नि यहाँ त्यो सिस्कोको लिङ्क सिस्को त्यसको ओएस पनि पाइन्छ नि ओएस डाउनलोड गरेर हाल्न पाइन्छ भिएमवेयरमा त्यसमा पेन टेस्टिङहरू गर्ने हो कि 172/168 कति थियो भाइ 3.69 यो पोर्टमा है यहाँ मैले पोर्ट लेखाएको छैन तर टोपोलोजीमा चाहिँ पोर्ट के छ त यो छ ठिक छ नो सटडाउन गरेँ मैले क्लक रेट ल अहिले गरेको यति हो कमान्ड ल यदि सार्ने नै हो भने क्लक दिएर नो सटडाउन गरेको राम्रो सबै काम गरिसकेर यसरी गऱ्यो भने केही फरक पर्दैन गरे त अन्तिममा हामीले राइट गर्ने हो सेफ भइहाल्छ हो बुझ्दैछ भाइहरूले बुझ्दैछ कि अलिअलि घुम्दैछ ए गेमै सुरु भएको छ नि अहिले पनि घुमेर हुन्छ तिमी केही होइन म भनिदिउँ के भएको हो तिमीहरूलाई भनिदिउँ यहाँ मैले 10/11/12 नेटवर्क बनाएँ भयो आहा कस्तो सजिलो 10/00/1/11/00/1 मजा आउँथ्यो तिमीहरू खुसी कस्तो सजिलो पढाउने है अहिले यहाँ रियल टाइम गऱ्यो नि तिमीहरूलाई त्यो स्ल्यासले नि एकदम ज्वरै आइसक्यो कि साँच्चै भन्दा तिमीहरू मान नमान झुकेर के लेख्ने के नलेख्ने होइन त्यो टेबल छेउमा छैन बेपत्ता होइन अस्ति गऱ्यो भन्दा गऱ्यो भने छ मलाई पुरै फसेको छ अब त ट्र्यापमा परिसक्यो तिमीहरू तिमीहरू त पुरै ट्र्यापमा परिसक्यो भन साथी ल्याएर विचार गरिरहेछ के भन्ने आफ्नो पीडा आफैसँग छ होइन पीडा त कसैले बुझ्दैन नि आफैले बुझ्ने हो नि त्यति कुरा सुरुमै थाहा भइदियो भयो त के हुन्थ्यो हुन्थ्यो नि अहिले हुँदैछ यता भाइहरूको खोइ त 84 भाइ हुँदैछ छ कि छैन छेउमा साथी अहिले भर्खर आएको छ उसलाई पनि सिकाउँ है भयो हाम्रो बुटलको टिमको भयो केही गाह्रो पऱ्यो भने भन है यो सुभाष भाइ पुरै गरिदिने होइन कन्सेप्ट दिने गर्न लाउने आफू गरिदिने होइन गर भन्ने हो कन्सेप्ट एउटा दिने गर्न लाउने आफूले गर्नु हुँदैन कहिले म सिसिएनपीमा ल्याबै गरिदिने आफै पढ सिकाइदिने हो आफै गर्छ आफै फस्छ गर्छ सिका फस्दा पनि सिकाइदिन्न क्या कन्सेप्ट मात्रै दिन्छु उसले गर्नुपर्छ त्यो अझै ह्याकिङ मात्रै सिकाउने नि होइन उसलाई कन्सेप्ट दिने आफै गर्ने म्यानुअली केस स्टडी दिने एउटा गरिदिने त्यस पछाडि गुगल दिने बुक दिने सबै दिने डिटीको क्लक रेटै हुँदैन देखाउँदैन डिटीमा हेर डिसीमा मात्रै देखाउँछ त्यो सिङ्क्रोनाइजेसन गर्नको लागि हो अब यहाँ चाहिँ कस्तो हुन्छ भने सिरियलको जुन सिरियल कनेक्टिभिटी चाहिँ प्यासिभ टाइपको हुन्छ कि एकतिरबाट क्लक हालेपछि मात्रै अनि त्यसले एक्टिभेट गर्छ क्या कम्युनिकेसन अब डाटा त कसरी सुरु गर्नु पऱ्यो नि पठाउनलाई सर्भिस त स्टार्ट गर्नु पऱ्यो परेन हो स्टार्ट गर्नको लागि त्यो डिसी साइडले गर्ने हो त्यही भएर त्यहाँ बाई डिफल्ट क्लक हुन्छ तर त्यो बाई डिफल्टले काम गर्नुपर्ने हो भन्ने त लाग्छ मलाई पनि त्यसमा थोरै चेन्ज गरेपछि मात्रै काम गर्न थाल्छ प्याकेट रिसर्चमा भन्नाले स्टुडेन्टलाई क्लक रेटको कन्सेप्ट थाहा होस् भनेर प्याकेट रिसर्चले त्यस्तो गरेको हो थोरै चेन्ज गरेपछि फेरि एक्टिभ हुन थाल्छ क्या
त्यो दिन्छौ नि घडीमा पनि दम त्यस्तै खालको हो कि नदिए पनि गर्छ किनभने बाइडिबल छ नि त तर यो प्याकेट ट्रेसरमा चाहिँ काम गरिदिँदैन थियो क्या अहिलेकोमा गर्न सक्छ है नयाँमा क्लबले नहालिकन पिङसिङ गर हुनसक्छ हेर्नुपर्छ त्यो किनभने भर्जनै पछि चेन्ज भइरहन्छ प्याकेट ट्रेसरमा त यस्तो यस्तो बगहरू छ नि म सबै ल्याब यसमै गराउनु भनेर तिमीहरूलाई सबै देखाइदिन्छु चार चार घन्टासम्म फस्थेँ म छोडौँ भने आउँदैन भने त मलाई आउँछ यहाँ बगो भन्दा अब विद्यार्थीलाई विश्वास हुँदैन नि त झन् प्रोफेसनल त मान्दैन यसलाई आउँदैन भन्छ अनि पाँच घन्टा लगाएर भए पनि गर्ने भन्दा रिसेट हानेर भए पनि गर्ने गरेरै देखाउने अन्तिम बुझ्छ नि किन यत्रो दुःख गर्नुभयो भन्दा तिमीहरूको बुद्धि भए त्यस्तो गर्नु पर्दैन भन्नेलाई प्रेटी नै छैन कहाँबाट एक्सप्लोइट गर्ने डस हानेर क्रास गरिदिने त्यस्तै हो कि ल यहाँ बुझेको बुझेन यो पोर्टको बुझ्यो यति बुझेको बुझेन पोर्टभित्र जाने आइपी हाल्ने नो सट डाउन गर्ने सिरियल भेट्ने बित्तिकै जाइसक्यो क्लक हालिदियो भयो तनाव लाग्यो भने डिसीले लिन्छ डिटीले लिँदैन कति हाल्ने त्यहाँ क्वेसन मार्क गर्ने जतिसुकै हाल्दै पनि भयो प्याकेट ट्रेसरमा बाई डिफल्ट हुन्छ आफै काम गर्नुपर्ने त डिसीले डिसीमा बाई डिफल्ट हुन्छ तर थोरै चेन्ज गरेपछि मात्रै एक्टिभ हुन थाल्छ कि यसमा त्यस्तो ल अब के गर्ने सो आइपी इन्टरफेस ब्रिफ हेर यहाँ यो अप भयो यता लेफ्ट साइडको पऱ्यो यो चाहिँ यतापट्टि ठिक छ यतापट्टि अप भयो किनभने यो पनि अप छ त्यही भएर यतापट्टि मैले नो सट डाउन गरेँ आइपी हालेँ तर स्टिल यसमा आइपी छैन र सट डाउन मोडमा छ त्यही भएर अप नभएको हो यसको प्रोटोकल ल हेरौँ यहाँ ध्यान दिएर हो ल सक्यो यतापट्टि सो रन गर्ने हेर्ने सबै गरिसकेर राइट गर्ने अब क्लोज गरिदिए रिस्टार्ट गरे पनि केही फरक पर्दैन ल अब लास्टमा जाने लास्ट टोपोलोजीको लास्ट डिभाइस यसमा जाने अब यो ल्यान्डमा अहिलेसम्म नबुझ्नेले हेर्ने अब यसमा ल यति गर्ने यो डिभाइस हेर्छौँ हामी हाम्रो टोपोलोजीको लास्ट डिभाइस यो है यसलाई खोलेँ मैले एक साइडमा टोपोलोजी राख्ने है एक साइडमा हाम्रो टर्मिनल राख्ने अनि हेर्दै गर्ने र एकापट्टि कपी पनि हुनुपर्छ र जसको घरमा एक्स्ट्रा स्क्रिन छ स्क्रिन हुनसक्छ कतिजनाको टिभी हुनसक्छ र टिभीले अलिकति दुःख दिन्छ आँखा बिगार्छ है मैले चाहिँ आँखाकै प्रोटेक्सनको लागि स्पेसली चस्मा लगाएको 20 घन्टा पढ्दाखेरि पनि असर नगरोस् क्यामेराहरू फोटोग्राफी गर्नको लागि भनेर सिधै घाममा हेर्दा पनि केही हुँदैन मलाई सफ्ट देखिन्छ के लाइटहरूमा हेर्दा पनि केही हुँदैन त्यसको लागि चाहिँ मैले खासमा चस्मा युज गरेको स्पेसल्ली नै हो कि सबभन्दा राम्रो चाहिँ लगाइदिउँ त होइन मान्छे गहना लाउँछन् हामी चस्मा लाउँछौँ त्यति फरक छ कि अरू केही छैन होइन यहाँ आउनु न छेउमै सँगै बस्नु लगाएर है अलि अथराइज ठाउँमा जानु होला डक्टरसँग मजाले चेक गराएरै मात्रै लाउनु होला र तपाईँको आँखाको के समस्या छ सबै भनेर काउन्सिलिङ गरेर मात्रै है मैले त झन्डै 1.5 घन्टा 2 घन्टा जति गरेँ त्यसको रेकर्ड पनि छ है अनि उसलाई सिकेँ ऊबाट सिकेँ धेरै कुरा आँखा सम्बन्धी के गर्ने खास आँखा के हो होइन सबै कुरा सिकेँ यति सिकेँ नर्मल मान्छेलाई लाइफ टाइम पुग्छ त्यो है अनि तपाईँको ड्राई छ आँखा झिमिकझिमिक गरिराख्नु भन्यो मैले त मिल्दैन भने मैले मिल्छ त झिमिकझिमिक गर्नै मिल्दैन नि यो त मान्छे साइको रहेछ भने त फेरि आँखा सुसो गरे गरे गर्छ ड्राई हुन्छ भनेर अब एउटा टोपोलोजीमा आइपी झुकिन्छ यताको आइपी यता जान्छ आँखा झिमिक गर्नै मिल्दैन है तिमीहरूले पनि छोडिसक्यो यसो गरेर हेरिरहन्छ गरिराख्नु भन्छ नि ड्राई आँखा त त्यस्तै हुन्छ हाम्रो कम्प्युटर हेरेर नि आँखा ड्राई हुन्छ झिम्काइरहनुपर्छ अनि त्यो सफ्ट हुन्छ नि त दिएको छ त्यो होइन
आई ड्रप दिएको छ खोइ कहाँ हरायो हरायो दुई दिनमै हरायो त्यो रेकर्ड चाहिँ छ मैले राखेको छ कहाँ आँखा पोल्छ बसिरहन्छ अब मैले के भन्दै थिएँ र यो टपिक आएको भने नि खासमा स्क्रिनको कुरा गर्दा है जसले मलाई पिरोलेको थियो मेरो वाल डिस्प्ले छ राम्रो छ रिजोल्युसन मजाले आउँछ तर नजिकै हेर्दाखेरि गाह्रो हुन्छ है एटलिस्ट जस्तै भाइले हात उठाउँ त हो यतिको टाढा हुनुपर्छ टिभीको स्क्रिन है र त्यसमा चाहिँ कुल बनाउनु पऱ्यो है टेम्परेचरहरू त्यो हुन्छ नि अब रिमोटबाट कन्ट्रोल गर्न सक्नुहुन्छ धेरै कुराहरू त्यो गरेर अनि लामो एचडिएमआई लिएर अनि लगाएर गर्न सक्नुहुन्छ अलिकति होइन पर्दैन त्यस्तो हेर्नु न बुढेसकाल लाग्यो भने त्यस्तो पर्दैन टोपोलोजी देखाउने टिभीमा टोपोलोजी हाल्ने जुम गरेर ठुलो है सबै नम्बरहरू टक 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 लेख्ने होइन लेबलिङहरू गर्ने राम्रो डिजाइन गर्ने अनि स्क्रिन चाहिँ कमान्ड हान्ने स्क्रिन चाहिँ टाढा होइन फेरि आँखा बिग्रिन्छ दिनको 18-20 घन्टा प्र्याक्टिस गर्ने मान्छेलाई त गाह्रो भइहाल्छ नि सो गर्दा गर्दै मुन्टै गल्छ क्या टाउको पनि गल्छ टोपोलोजी अलिकति टाढा राख्ने है त्यस पछाडि यहाँ चाहिँ स्क्रिन अनि यस्तो गर्दाखेरि बुझ्यौ नि यस्तो गर्दाखेरि यति रेडियसमा खानेकुरा पनि हुनुपर्छ यस्तो गर्नु नपरोस् बुझ्यौ नि यसो गर्दा खाने काटाकुटु खाने हुन्छ नि त होइन नट्सहरू भयो भुटेको मकै जे भयो भने जे पनि राख्ने सबभन्दा राम्रो त भुटेको मकै भयो है राख्ने यसो गर्दा चिया अथवा त्यही सुत्ने रहेछ नपढ्ने हलुवा हुन खोज्छ तिमीहरू यसो गर्दा देब्रे हातले नट्स होइन अनि यता दाहिने हातले यसो गर्दाखेरि चिया कफी पानी है पानी चाहिँ हामीले नर्मल डेमा कति खान्छौँ त्यसको 10 गुणा धेरै पानी पिइन्छ पढ्ने मान्छेले है यदि स्ट्रेस नभइकन पढ्नु मन छ भने र एक पेज कमान्ड हालेपछि पिसाब फेर्न कुद्नुपर्छ रिफ्रेस हुन्छ कि हुँदैन हो माइन्ड रिफ्रेस हुन्छ त्यही भएर बोल्ने होइन नि त अनि साइडमा यहाँ ल्यापटपमा होइन अलिकति साइडमा स्पिकर सानो इन्स्ट्रुमेन्टल म्युजिकहरू लगाउने कर्नरमा त्यत्रो म्युजिक लगाउने ठ्याक्क बाहिरबाट कसैले गीत बजाएको छ जस्तो है बाहिरको नोइज पनि त्यसले हटाउँछ क्या अब इन्स्ट्रुमेन्टल पनि मैले किन इन्स्ट्रुमेन्टल भनेको भन्दा वर्ड भएको नलगाउने त्यो वर्ड सुनेपछि भिजुअलाइज हुन्छ अर्कै टोपोलोजी आउँछ माइन्डमा है त्यो टोपोलोजी फेरि यता हामीलाई डिस्टर्ब गर्छ हेर्दा हेर्दा पनि अर्कै कुरा देख्छ क्या मान्छेले अब इन्स्ट्रुमेन्टल लगाउने म चाहिँ 10 घन्टाको लगाउँथेँ राइट क्लिक गरेर लुप हानिदिन्थेँ म चाहिँ डेभोसनल इन्स्ट्रुमेन्टलहरू लगाइदिन्छु फ्लुटहरूको कहिले सितारको कहिले तबलाको होइन तबलाको चाहिँ अलिक जानेको टोपोलोजी मात्रै लगाउँछु कि किनभने धेरै पड्काउँछ म पनि यता पड्काउनु खोज्छु बिग्रिहाल्छ होइन बुझ्यौ नि मलाई मन चाहिँ तबला धेरै पर्छ है फ्लुट तबला है सितारहरू लाउँछु अनि गिटारको पनि अलिकति क्लासिकल टाइपको हुन्छ नि है कम्प्लेक्स त्योहरू लाउँछु अलिक प्र्याक्टिस गर्दै गर एकदम हार्डकोर कुरा मात्रै मनपर्छ जे पनि एकदम कम्प्लेक्स मात्रै मनपर्छ है त्यो लगाउने अनि त्यस पछाडि यतापट्टि काम गरिरहने त्यो सकेपछि मात्रै उठ्ने हो कि त्यो बानी गर्ने हो पहिले चाहिँ 1 घन्टा हुन्छ 2 घन्टा 3 घन्टा बढ्दै जान्छ है तर त्यसरी पढ्नको लागि बिहान उठेर एटलिस्ट 1/2 घन्टा कुद्नु पऱ्यो या अब गिटार बजाउँछ भने 1/2 घन्टा 1 घन्टा गिटार बजाउनु पऱ्यो एकदम नो माइन्ड हुनु पऱ्यो एकचोटि पुरै माइन्ड नै ब्ल्याङ्क हुनुपर्छ या अब योगा गर्नु पऱ्यो प्राणायाम गर्नु पऱ्यो है केही चाहिँ चाहिन्छ र नर्मल तरिकाले चाहिँ म लेखेर दिन्छु कसैले गर्न सक्दैन संसारमा त्यस्तो मान्छे जन्मेको पनि छैन जन्मिँदैन पनि बुझ्यौ नि त्यो चाहिँ तिमीहरू बुझ आज नबुझ्यो भने पछि बुझ्छौ टेक्नोलोजीमा माथि पुग्यो भने बुझ्छौ त्यो असम्भव छ नर्मल मान्छेबाट किनभने फिजिकल्ली मान्छे फुल्ली कन्ट्रोल हुनुपर्छ त्यसरी बस्नको लागि र फिजिकल्ली कन्ट्रोल भयो भने मेन्टली कन्ट्रोल हुन्छ अनि मात्रै कन्सन्ट्रेसन आउँछ बुझ्यौ नि नभने हुँदैन कुरा बुझ्यो बुझेन तिमीहरू अझै डिपमा जान चाहन्छौ भने शनिबार आऊ म भन्छु अहिले अहिले म अहिले भन्न सक्दिनँ त्यो कुराहरू तर तिमीलाई म गराएर देखाउँछु माइन्डमा केही छ भनेर सोद्धाखेरि केही छ भने भन म आफै उठेर हिँडिदिन्छु त्यस्तो होइन अब हामीले के पैसा लिएर गरायो होइन बाहिर गयो भने त्यही तिमीलाई महिनाको 30,000 रुपियाँ लिन्छ जाऊ न हाई लेभलको मान्छे भएर जाऊ 1,00,000 रुपियाँ लिन्छ महिनाको योगा 1,00,000 रुपियाँ हो त 1 महिना गरायो होइन अब सकिसक्यो सकिसक्यो यता हेर त
ए यसरी डिस्कनेक्ट भइसक्यो टोपोलोजी बुझ्यो नि बुझ्यो कि बुझेन ल तिमीलाई मैले भन्न खोजेको है कसरी ल्याप गर्छ मान्छेले भनेको कि चाहिँ अब त्यस्तो गर्दैन भने पाँच मिनटमा सिगरेट पिउन जानु पर्यो होइन कफीको पाइपै लगाएर पिउनु पर्यो बुझ्यौ नि त्यसले पनि दुई तिन घन्टा मात्रै हो त्यहाँभन्दा माथि दिँदैन मान तिमीहरू दिँदैन अब म त दस पन्ध्रजना मान्छेसँग बसेर हलमा सत्तरी असीजना बसेर हामी गर्थ्यौँ सबभन्दा टिक्ने नि मै हो त अनि त्यहाँ आजसम्मैको टिक्ने मान्छे म कसरी गर्छस् भन्थे म कहिले पनि भन्दिनँ किन भन्ने त्योसँग एग्रिमेन्ट गराएको छ र मैले भन्ने कुरा मेरो पर्सनल लाइफ स्टाइल हो मैले किन भन्ने होइन भन्दै भन्दिनँ भन्यो भने बुझ्दैन भने किन उसको लेभलभन्दा माथि कुरा उसलाई भन्नु पनि हुँदैन ऊ हाँस्न थाल्छ होइन त्यस्तो हुन्छ उनीहरूसँग चिया खान जाने पिसाब फेर्न जाने सँगै त्यति त हो नि साथी होइन सिगरेट खाए सँगै सिगरेट खाने अरू केही नै छ र साथीको काम केही छ त उसले दुई महिना पढेको कुरा पाँच मिनट पनि भन्न सक्दैन हामीले डेडिकेटेड भएर पढ्नुपर्छ अब त्यसरी पढ्यो भने दस वर्ष लाग्ने कुरा दुई वर्षमा गरिन्छ आनन्दले चिल हुँदै गऱ्यो भने बिस वर्ष लाग्न सक्छ अझै दुई दुई घन्टाले पढ्दा म त पढ्न सक्दिनँ मुड चल्दैन भनेर ड्रामा गऱ्यो भने त्यही कुरा बिस वर्ष लाग्छ त्यति हो अब बिस वर्षसम्म केही मिसन पनि अडिँदैन क्या सबै भत्किसक्छ हेर है ल इन्टरफेस सिरियल 0/3/0 यसमा गयो किन म यस्तो कुराहरू गर्छु भने तिमीहरू जागिरै मात्रै खाने मान्छे चाहिँ छैन क्या यहाँ बुझ्दैछौ नि जागिरै खाने टाइम पास गरेर बस्ने खालको चाहिँ मान्छे छैनौ धेरैजना केही सोच भएको छ त्यही भएर मैले भन्न खोजेँ यस्तो कुरा सिलेबसमा पनि छैन हामी चाहेर पनि भन्दैनौँ है ल ल इन्टरफेसभित्र छिरेँ म अब आइपी एड्रेस यसको आइपी एड्रेस कति हाल्ने सिक्सटी एट नेटवर्क आइडी छ कति हाल्नुपर्छ त भ्यालिड आइपी यसमा कति थियो यसमा नेटवर्क आइडी कति हो सिक्सटी ल 3.70 अब यसमा धेरै कुराहरू दिँदैन क्या प्याकेटेसरमा यो रियल डिभाइसमा भएको भए यहाँ दिन्थ्यो सेकेन्डरी आइपीहरू भनेर अरू अरू धेरै कुरा दिन्थ्यो यहाँ त कमान्डै दिँदैन धेरैको थाहा नै हुँदैन त कहाँ सिक्ने त कुरै आउँदैन म त प्याकेटेसरमा कहिले हिडन ट्रायल गर्दैन जिएनएस मात्रै हो कम्पनीको पनि टोपोलोजीहरू ट्याक्क जिएनएस बनाउने पोर्टसोट त्यस्तै राख्ने लगेर झाप्ने पेस्ट गरिदिने ग्यारेन्टीवाला कसैलाई मैले हेल्प गर्नु पऱ्यो भने पनि प्राय मैले गाइड गरेको ठाउँहरूमा चाहिँ कम्पनीहरूमा उसले टोपोलोजी पठाउँछ म जिएनएसमा गरेर राउटर वान राउटर टू राउटर थ्री भनेर नोट प्याड बनाइदिन्छु उसले आँखा चिम्लेर पेस्ट हानिदिने ड्याङ्गी चल्छ भयो भन्छ डब्लुआर गर्छ सकिएन उसले खान्छ स्यालेरी म आनन्दले बस्छु होइन नयाँ मान्छे पठाइदिन्छु उसलाई सिकाइदिन्छ त्यति त हो नि मैले पाउने त्यही त हो नि केटाहरूले रिचार्ज सिचार्ज चाहिँ हालिदिन्छन् मलाई इन्टरनेट इन्टरनेट यताउता ट्राभलिङ होइन फ्लाइट टिकटहरू चाहिँ गरिदिन्थेन आफै थाहा नै हुँदैन तर म गएँ नि भन्दिनँ क्या उनीहरूले गरिदिन्छ नि आफूलाई मजा आउँदैन होइन आफ्नो पैसाले गर्नु पऱ्यो नि अरूको पैसाले किन गर्ने फेरि उनीहरूलाई हामीलाई भनेन भन्छ अब भनेपछि पर्खिरहेको हुन्छ एयरपोर्टमा पर्खिन्छ उसले अब गाडी लिएर पर्खिरहेको हुन्छ होइन उसलाई पनि त आनन्द हुन्छ नि त होइन दुःखै दिन्न म थाहा नै नभएकन भाग्ने हो छट्टै म त अनि हिडन आइपी हो नि त खानाै भाग्ने ल नो सटडाउन नो सटडाउन मैले गरेँ यसमा अब ल्यान्डको गरौँ ल यो र यो गिग 0/0/1 ल अब सजिलो भइहाल्छु ल
ल ठीक छ यो गिग 00 छ ल यहाँ हेर यहीँ इन्टरफेस गर्दा तर ट्याब चल्दैन नि यहाँ गर्न चाहिँ सकिन्छ जिरो स्ल्यास जिरो ठिक छ तर ट्याब चल्दैन ट्याब नचल्दा अलिकति गाह्रो हुनसक्छ टाइप गर्न चाहिँ मिल्छ है किनभने हामी कन्फिगभित्र पनि इन्टरफेसभित्र थियौँ नि त आइपी एड्रेस के छ 2.1 छ स्ल्यास कति छ 24 छ ठिक छ अलिअलि जान्न थालेस् त्यस्तो जति फसियोस् मजा आउँछ भन्ने हुन्छ नजान्दाखेरि त फेरि मान्छे रुन्छ नि सुरुमा फर्किँदै हुन्छ बिचमा खतरा फसिन्छ के त्यसपछि जब निस्के त्यसपछि हो नि राम्रो हुन्छ नि भयो गरेँ मैले डो सो हिस्ट्री गर्दा देखाउँछ कि यहाँ र है अहिले गरेको यति हो है मैले कमान्ड जम्मा यति हो कुरा बुझ्दै सकि छैन यो पनि गाह्रो लाग्यो भने म त यस्तो पनि गर्ने गरेको छ कि अचेल दा यसो लगेर खुवाइदिन्छु निल्नु चाहिँ पर्छ क्या तर अड्क्यो अड्क्यो भन्छन् पो गाह्रो हुन्छ त तपाईँ ठेलेर भयो भने अँ गर्नै पर्छ सुरु सुरुमा फेरि बुझेपछि त ल अब अर्को यो पोर्टमा बाँकी छ मैले टोपोलोजीमा बनाएको छ कि धेरै राम्रो है 3.1 छ गिग 0/1 हेर है ठ्याक्कै त्यही छ कि छैन गिग 0/1 यहाँ कन्फ्युज भयो भने यसो गर्ने होइन देखिन्छ नि त सजिलो छ यस्तो गरम स्विच पनि त्यत्तिकै यसरी बोक्न पाइन्छ त हेर नि यहाँ 0/1 अनि अनि यसमा चाहिँ आइपी एड्रेस के छ म GNS3 भिडियो दिन्छु त्यसमा हेर्नु इमेज दिन्छु ट्राई गर्नु भोलि डिटेलै सिकाइदिउँ न तर हात बस्नु पऱ्यो नि त यसमा सबैले हात बस्नु पऱ्यो नि त जिएनएसै ग्रास भइदियो चलेन भने चाहियो ल अर्कोमा इन्टरफेस अथवा एक्जिट गरेर इन्टरफेस गिग 0/1 ल आइपी एड्रेस के छ 3.1 छ नो सट डाउन यसमा टाइपै हुँदैन नर्मल किबोर्ड चाहिन्छ ठिक छ सबै भयो भयो अब जान्छौँ हामी पिसीमा हरेक पिसी लेभलमा जान्छौँ यो पिसीमा कुन आइपी हाल्ने भन्न 0.2 ठ्याक्कै ल यसमा कति हाल्ने 0.2 ल डेस्कटपमा जाने आइपी कन्फिगरेसनमा जाने बुझ्यो नि यहाँ हुन्छ है डेस्कटपमा जाने यहाँ 4 अक्टेट देखाइरहेको छ आइपी कन्फिगरेसन पनि भनिरहेको छ मिल्दैन यहाँ दिँदैन यसले त्यस्तो फुल फङ्सनको छैन यो त जस्ट डमी पिसी मात्रै हो ल स्टार्टिङ आइपी भन्दैछ वान 172.168 कति छ 0.2 हो हामी पिसीमा छौँ के हुनुपर्छ 0.2 हुनुपर्छ सबनेट मास्क कति यति हुनुपर्छ भ्यालिड आइपी कतिदेखि कतिसम्म राख्ने 0.1 माथि राउटरमा राखेको थियो यो गेटवेमा 0.2 यहाँ राख्यौँ हामीले 0.3 राख्यौँ यहाँ हो र गेटवे कति राख्नुपर्छ फेरि
गेटवे 0.1 राख्नु पर्छ कि पर्दैन? पर्छ, राउटरको एड्रेस चाहिँ गेटवेको एड्रेस हुन्छ। डिएनएस पनि त्यही राखिदिने ल, ठिक छ। अप्लाई हो कि छैन क्लोज छ, अब गएर डसमा आइपी कन्फिग गर्ने, ठिक छ। यहाँ डिप यहाँ र सबै म्याक्स के भयो? गलत भयो। हो यसरी हेर्नुपर्छ। अब हेर पिङ गर गेटवेलाई, पिङ हुन्छ किन हुन्छ त? नेटवर्कमा पर्छ नि त, त्यही नेटवर्कमा पर्छ कि पर्दैन? यो क्लास फुल छ, त्यो माथि क्लासलेस छ। त्यो क्लासलेस आइपी पनि त क्लास फुलमै पर्छ कि पर्दैन? यो हलमा हामी बसिरहेको छौँ, कोही मान्छे आयो है, कोही एकजना मान्छे आयो, उसले के भन्छ नि, म त लिनक्सको क्लासमा बसिरहेको छु भन्छ। हामीले उसलाई कम्युनिकेसन गर्न सक्छु सक्दैन? हामी भित्रकै पार्टिसन हो कि होइन? अथवा कन्सेप्चुअली त्यसरी बुझ्न सकिएन भने त्यो त्यसमा सबनेटिङ छैन, त्यो गल्ती हो, पिङ भयो भने भनेर पनि बुझ्दा हुन्छ होइन? ल सबनेट म्याक्स के दिने? यस्तो हो, अहिले डिएनएस सर्भर छैन, डाइरेक्ट त्यही गेटवेकै आइपी राखिदिने भयो। अब यतापट्टि के दिने आइपी? यो अलग नेटवर्क हो, यो नेटवर्कको आइपी एड्रेस हेर यहाँ के छ, 1.1 छ गेटवे, र हाम्रो नेटवर्क आइडी कति छ, 1.0 छ। भ्यालिड आइपी कतिदेखि छ? 1.1 1.254 छ ल, र सबनेट म्याक्स यति छ ल। यो तल 200 होस्ट छ यहाँ, 1.99 भनौँ न एउटा यहाँ आइपी छ है, अनि यता 1.99 होस्ट छ, टोटल कति भयो? 200 भयो है। गेटवेको आइपी पनि काउन्ट गर्नुपर्छ। अब यसमा यो पिसीमा आइपी के हुन्छ? भ्यालिड आइपी राख्नुहोस्। 1.1 माथि नै भइसकेको छ, 1.2 लिएर 1.254 कुनै पनि राख्न सकिन्छ। गेटवेको आइपी के राख्नु पर्यो? ल मलाई भन, कति यति हो, यति हो ल। अब गुगलको डिएनएसहरू हाल्दा पनि हुन्छ, तर यहाँ अब कनेक्टेड छैन, हाल्दा गल्ती छैन, डिएनएसको केही ल्याबमा कामै छैन हामीलाई है, तर एउटा कम्प्लिट कन्फिगरेसन गर्नको लागि मात्रै हो। पहिले त यस्तो देख्दा अचम्म लाग्थ्यो होला है, अहिले फेरि एकदम बानी भयो, अचम्म लाग्छ नि यस्तो देख्दा त, कसरी यो भयो होइन, यो उल्टो गरिरहेछ भनेर। मलाई एक्चुअली एकजना भाइले त्यो खोइ कुन चाहिँ सबनेटमा क्वेसन गरे कि, कसरी हुन्छ यो, मैले सबनेटिङ गराएर गराइरहेको थिएँ है ल्या, उसलाई सबनेटिङ नि थाहा छैन, उसले त क्लास फुल मात्रै देख्छ, तपाईँको कसरी हुन्छ यो क्लास एमा क्लास सीको कसरी 255 255 255 0? यो त हुनै सक्दैन, तपाईँको गल्ती भयो भनेर लेखाएको थियो कि, त्यहाँदेखि मैले कमेन्ट गर्ने डिजेबल हान्थेँ सबैमा गीत भन्ने नि थाहा छैन के गरेको भन्नु थालिहाल्थ्यो, त्यो गीत भन्ने नि थाहा छैन उसलाई, समाचार भन्ने हो कि गीत भन्ने हो के थाहा हुन्छ? थाहा हुँदैन, त्यसले भन्नु पनि अब कहाँबाट सिकाउने क्या, बुझ्छौ नि, त्यस्तै हो। ग्रुपतिर आउँछ ट्याग गर्छ भन्दै नि, त्यहाँ गाइडलाइन्स गरिरहेको हुन्छ, सबै आइटीको ब्याचलरको उस्तै हो, एउटै ड्याङको मुला हो भनेर भनिसकेको छ क्लियरली, कुन राम्रो छ भन्छ फेरि, अब कति पर्छ भन्छ, पैसा धेर भएको छ भन्नुपर्छ, मन भने चुप लगाएर बस्ने, लगेर बुझाएपछि थाहा हुन्छ, तिन वर्ष जति बुझाएपछि मात्रै फिल हुन्छ त्यो। ल भइसक्यो हाम्रो सबै, ल अब यहाँदेखि प्याकेट छ नि माथि, यहाँ प्याकेट राख्ने, यहाँ राख्ने, खोइ कहाँ पिङ भयो थाहा छैन, यहाँ तल हेरेर कर्नरमा, यस्तो सक्सेसफुल छ,
छ मेरो रिजोल्युसन एकदमै यहाँ कम भएर यस्तो आएको हो यहाँ सोर्स डेस्टिनेसन सबै देखाउँछ एकदमै हाँस उठ्दैछ नि त यहाँहरू यहाँदेखि माथिसम्म यो सिनारियो डिलिट गर्दा हुन्छ क्लासमा यस्तै गरेको थिएँ कि मैले कमानबाट पिङ गएँ कहाँ यसरी हुँदै हुँदैन भन्दै थिएँ एकजनाले अनि यसरी के कसरी हुन्छ चिठी उठाएर देखाएको थिएँ कि मलाई यसरी पिङ गर्ने युट्युब हेरेर भन्दै थियो मलाई ए यहाँ ल्यान्देखि यहाँसम्म भइरहेको छ यतादेखि यता हुन्छ अब यहाँबाट यहाँ हुँदैन के भन्दैछ आइपी नै हालेको छैन भन्दैछ हेर यहाँ आइपी हाले पनि हुँदैन डिफ्रेन्ट नेटवर्क हो नि त यो राउटरमा हुन्छ हुँदैन यहाँदेखि यहाँसम्म हुन्छ यहाँबाट यहाँसम्म भएन डिफ्रेन्ट नेटवर्कमा राउटिङ टेबलमा छैन नि त यहाँ हेर राउटरमा हेर है म राउटिङ टेबल अलिक बुझ्दैन तर पनि देखाइदिन्छु इनेबल सो आइपी राउट भनेको राउटिङ टेबल हेर केसँग पिङ हुन्छ यहाँ जे छ नि बुझ्छौ नि नेटवर्क आइडी यस्तो हुन्छ राउटिङ टेबल भनेको यहाँ हेर हो यहाँ हेर सी भनेको के हो माथि राउट कोडहरू पढा त के छ कनेक्टेड नेटवर्क एल भनेको लोकल भनेपछि यति मात्रै छ मसँग मसँग यतिमा कम्युनिकेसन गर्न सक्छु म यो राउटरको क्यापासिटी यतिवटा नेटवर्कमा जान सक्छु भन्ने हो अरूमा सक्दैन किनभने योसँग इन्फर्मेसन छैन नभएको गाउँमा कहाँबाट हुलाकले चिठी पठाउँछ होइन सामान छ भने चाहिँ पछि फिर्ता आएर आफैले राख्नको लागि पठाउनु सक्छ होइन इन्टरनेसनलको त राखिहाल्दो रहेछ नेपाल इन्डियामा धेरै फसिहाल्छ नि त तर हाम्रो राउटिङ त्यस्तो फस्दैन हामी फस्नै दिँदैनौँ है कहाँबाट प्याकेट ड्रप भयो हामी त्यो पत्ता लगाउँछौँ जसरी पनि ल यस्तो यस्तो गर्न सकिन्छ अरे डाइरेक्टली कनेक्टेड छ कुन इन्टरफेसमा सबै दिएको हुन्छ दामी हुन्छ नि राउटिङ टेबल त है सबै हुन्छ बिजिपी बिजिपी के छ भयो भरको प्रोटोकल सबै हुन्छ ल मैले कमान हानेको यति है किन भएन भनेर सोध्छौ भनेर गरे अब अहिले सिकाएको होइन मैले पढाएको होइन किन चाहिँ पिङ भएन त डिफ्रेन्ट नेटवर्कमा भन्दा यहाँ छ भने हुन्छ छैन भने हुन्न भन्न खोजेँ यो राउटिङ टेबल हो राउटिङ टेबल हेर्नको लागि यो कमान्ड हान्ने सोबाट स्टार्ट भएको सबै कमान्डहरू खालि प्रिभिलेज मोडमै मात्रै चल्छ त्यो पनि भन्न खोजेँ सो रन सो स्टार्टअप कन्फिग सो आइपी इन्टरफेस ब्रिड होइन त्यो कुरा सबै कुरा बुझ्यो र एउटा कुरा यहाँ बसेर यहाँ पिङ गर्न सकिन्छ राउटरको कमान्डमा बसेर ल पिङ सकिन्छ सकिन्छ ल यसको आइपी के छ भन 172.168.3.66 भयो यहाँ र कतिवटा प्याकेट कति बाइटको कुन प्रोटोकल युज भयो आइसिएमपी कहाँ पठाएको डेस्टिनेसन यहाँ ए यति टाइममा सक्यो यहाँ र कति छ यहाँ पाँचवटा यसको मतलब हेर 5/5 हो भयो अब एउटा काम गर्छु मैले खासै केही भन्नै पर्दैन क्या यस्तो कुराहरू चाहिँ अब पिङ गर्दा कतिचोटि प्याकेट पठाउँछ जम्मा 5 प्याकेट पठाउँछ 100 bytes सिस्कोको पिङ नै फेरि विन्डोको पिङमा अलिक फरक छ 32 byte डाटा 4 पठाउँछ किन भनेर नसोध्नुहोस् यो सिस्कोको रुल नै हो यो उसले राख्यो 5 होइन 2 राख्न सक्ला 2 राख्दा अलि रिस्क नै हुन्छ कि सुरुमा एआरपी डेस्टिनेसनको म्याक थाहा नहुँदाखेरि एउटा ड्रप हुनसक्छ अर्को प्याकेट के भएर होइन नेटवर्क स्लो छ भने त्यो पनि ड्रप हुनसक्छ त्यही भएर 4 राखेको तर सिस्कोले चाहिँ डेडिकेटेड नेटवर्कमा कहाँ के फस्छ के हुन्छ भनेर 5 राखेको छ सजिलो हो ल हेर पहिलो नम्बरमा त कतिजनाले त्यति बेला आँखा झिमिको गऱ्यो बुझ्दै बुझेन है यहाँ हेर पिङ गरेँ मैले केमा पिङ गरेँ ब्रोडकास्ट आइपीमा है यसमा पिङ गर्दा यहाँ बसेर पिङ गर्दा यसले सबैतिर पठाएको पठाएन पठायो मैले पिङ गर्दा यही एड्रेसको सोर्स आइपी भएर अरू यतापट्टि मैले ब्रोडकास्ट गर भने होइन नि त राउटरको टर्मिनलमा बसेर गरेको भनेपछि यहाँ पनि यहाँ पनि यहाँ पनि फाल्ने भयो भएन ब्रोडकास्टको ट्राफिक डेस्टिनेसन आइपी के बनाएर पठायो यति बनाएर सबैतिर गयो ककले रिप्लाई दियो
जिरो र टू तर म पनि छु भन्यो भन्यो भने न अर्कोले के भन्दैछ फेरि म पनि छु भन्दैछ हो दुइटैले भन्यो 3.66 को हो यतापट्टि गएर कस्तो खतरा आइरहेछ भ्यालिड आइपी हालिहालिनँ एकै ठाउँमा बसेर थाहा भयो भएन तर यो कमान्ड इन्डस्ट्रीमा कहिले युज नगर्ने यसरी ब्रोडकास्ट हाल्नु नि जम्मै नेटवर्क डाउन हुन्छ स्लो हुन्छ बुझ्यौ नि तर केसम्म चाहिँ गर्न सकिन्छ त्यो पनि सिकाउँछु बुझ्यौ नि अब यहाँबाट ब्रोडकास्ट हाल्यो भने यहाँ स्विच छ नि एउटा यसरी हजारवटा स्विच छ क्या यहाँ त्यो जम्मै स्विचको प्रत्येक कम्प्युटरमा ब्रोडकास्ट हान्छ जम्मैले रिप्लाई हान्छ रिप्लाई गर्दाखेरि माथि राउटरमा आउँछ त्यो समय चाहिँ कति सेकेन्ड लाग्यो यहाँ होइन 6-7 सेकेन्ड चाहिँ नेटवर्क डाउन भयो सबै कुरा बुझेको बुझेन त्यो काम नगर्ने अब यहाँ यसको फाइदा के छ हामीले त चिट युज गऱ्यौँ नि यहाँ बसेर योसँग पिङ गर्ने योसँग गर्ने प्रत्येक पिसीसँग हजारौँ ल्यानको पिसीहरूसँग गर्ने प्रत्येक भ्यालिड आइपीसँग पिङ गर्ने भ्यालिड आइपी भनेपछि तिमीहरूको दिमागमा सर्रै कुद्दैछ यो भन्ने मैले गेस चाहिँ गर्न सक्छु बुझ्यौ नि यति पिसी भनेर सबैसँग पिङ गर्ने त एक एकचोटि कि गेटवेसँग कनेक्ट छ कि छैन सबैलाई पिङ गर भन्ने स्टाफलाई गाह्रो पर्छ नि होइन त्यस्तो त गर्न मिल्दैन कि मोनिटरिङ सफ्टवेयर हुनु पऱ्यो सबैलाई मोनिटर गरेर राखिरहनु पऱ्यो एउटा डाउन भयो भने टक्क देखाउने कुनै अप भयो डाउन भयो सबै कुरा देखिन्छ नि तर केही नहुँदाखेरि हाम्रो ट्रिक्स ब्रोडकास्टमा गरिदिने सबैतिर गयो हो सबैले रिप्लाई दियो सबै अप छ भने बुझ्यो बुझ्यो अब हेर यहाँ आँखा छ सानो झिमिक्कै बनाउन सक्छौ के भयो यस्तो गर्दैनौँ क्या हामी क्वेसन मार्क गर्छौँ यहाँ रिपिट चल्दैन हेर न म अब रिपिट चल्दैन केही नै गर्न सक्दिनँ क्या यहाँ किनभने यो थियो नि त रियल राउटरमा रिपिट कमान्ड चल्थ्यो एउटा मात्रै गरिदिन्थेँ क्या म ब्रोडकास्ट एकचोटि मात्रै ब्रोडकास्ट गऱ्यो भने त रिप्लाई आउँथ्यो नि त टक्क होइन अब रिपिट कमान्डै चल्दैन प्याकेटहरूसँग छैन यसो गऱ्यो भने त पाँचचोटि जाने हो नि त सबै पिसीमा पाँचचोटि प्याकेट बनाउँदा प्रत्येक डिभाइसले पाँचचोटि मलाई रिप्लाई दिने हो कि रिप्लाई फ्रम रिप्लाई टु रिक्वेस्ट भन्दैछ नि त रिक्वेस्ट फ्रम यति योबाट रिप्लाई आयो भन्दैछ हाम्रो गोवाको पनि त छ नि त यहाँ गोवाको कहाँ देखाउँछ त पिङमा गोवाको त वायर स्याकले मात्रै क्याप्चर गरेर हेर्न सकिन्छ त्यहाँ पुगेर रिप्लाई आयो सक्सेसफुल्ली त्यो मात्रै देखाउँछ पुग्दै पुगेन थाहा पाइँदैन त्यो कहाँ गएर अड्क्यो त्यो थाहा पाइँदैन पुग्न त पुग्यो आउँदाखेरि कहाँ रोक्यो त्यो पनि थाहा पाइँदैन हेर अन्धधुन्ध छ नि होइन सबै कुरा 100% काम गर्दा मात्रै रिप्लाई देखिन्छ यहाँ फेरि तिमीहरू रिप्लाई भन्ने बित्तिकै यहाँ रिप्लाई फ्रम भनेर हेर्नुपर्छ तिमीहरू सिधै यहाँ रिप्लाई आयो नि भयो भन्छौ कि गुगलमा पिङ गर्दा बिचको राउटरले रिप्लाई गर्यो त्यहाँदेखि उता फायरवल आएछ कामै गर्दैन तिमीहरू गुगलको आइपीबाट रिप्लाई आयो कि बिचबाट आयो मतलब छैन रिप्लाई वर्ड देख्यो तिमीहरू खुसी बुझ्यौ नि त्यस्तो छ हेर्दैनौ क्या त्यो हेर्नुपर्छ यहाँ सबै छ त अब रिपिट कमान्ड चल्थ्यो क्या रिपिट मैले टू मात्रै गरिदिएको भए दुईचोटि मात्रै जान्थ्यो तर कमान्ड लिँदैन यहाँ प्याकेट ट्रेसरले सपोर्ट नगरेको हो बुझ्यौ नि प्याकेट ट्रेसर कस्तो रहेछ रियल डिभाइसमा हुन्थ्यो हो तर मेरो डसमा फेरि हेर हुँदैन कहिले ब्रोडकास्टको ट्राफिक म बाहिर पठाउँदिनँ भनेर यो मेरो विन्डोले रोकेकै हुन्छ कसरी रोकेको हुन्छ त्यो पोइन्ट अहिले भनिदिनु बुझ्दैन बिथामा गाजाङगुजुङ हुन्छ माइन स्टाटिक राउटिङ पठाउँदा भन्छु है जानै दिँदैन किनभने मेरो आफ्नै लोकल सिस्टममै मात्रै आओस् है त्यो ट्राफिक बाहिर नजाओस् भनेर भन्ने हुन्छ कि यस्तो भन्ने हुन्छ ल बुझ्यौ र एउटा तिमीले यो बुझ्यौ नि यति बुझ्यौ मैले ल यो नेटवर्कको ब्रोडकास्ट आइपी भन मलाई 172.0.2 हो भ्यालिड आइपीदेखि नेक्स्ट हो लास्ट भ्यालिड आइपीदेखि ल मलाई भन कसले रिप्लाई दिन्छ भन्न अब यो पनि ब्रोडकास्ट हो त अहिलेको युनिभर्सल ब्रोडकास्ट हो
एउटै मात्र पोर्ट भएको भए त्यो एउटै पोर्टदेखि ल्यान्डमा गएर रिप्लाई आउँथ्यो. धेरैवटा पोर्ट थियो राउटरमा, 255 255 255 255 255 पिङ गर्दा जम्मै पोर्टबाट गयो रिप्लाई आयो. जो जो अप्छ त्यसले रिप्लाई दियो, सक्यो काम हो. तर एउटै मात्रै गर्दा, एउटै नेटवर्कको ब्रोडकास्टमा मात्रै गर्दा अरूतिर कहिले जाँदैन. त्यही नेटवर्कभित्रको भ्यालिड आइपीबाट मात्रै रिप्लाई आउँछ. कुरा बुझ्यो बुझेन? बुझ्यो? खोल्दैछ नि अब हो. यस्तो गर्दा मजा आउँछ कि, होइन? बुझ्दैछौ नि? तर यस्तो गर्दैन है, कसैले तिमीलाई सोधिहाल्यो फसायो भने के गर्ने भनेर मात्रै भन्यो, होइन? सबै कुरा सिकाउने, दुई चार कुरा राख्ने चाहिँ छैन क्या मेरो. नेपाली इन्डियनहरूको इन्डियन त्यस्तो छैन अहिले, इन्डियनहरू धेरै वाइट भइसक्यो है. अब म जस उनीहरूसँग खाइखेली गरेको मान्छे राम्रै थाहा छ. अनि बाहिर मिडल इस्टमा अरबिक कन्ट्रीहरूमा पनि त्यस्तो छैन, डाङडुङ भन्छ तिनीहरू सबै है, सबैले भन्छ. मङ्गोलियन कन्ट्रीमा पनि त्यस्तो छैन, सबैले भन्छ. मात्रै यो नेपाल र इन्डियाको मान्छेहरू ठुट्टेहरू छन्, ठुट्टेहरू. त्यो ठुट्टेले चाहिँ सिकाउँदाखेरि उसले सबै सिकेपछि मलाई हेप्छ भन्ने हुन्छ, त्यसरी नभनेको हुनसक्छ है. त्यस्तो पनि गर्नुहुन्न क्या, नलेज भनिदिने हो होइन, भनिदिने हो आफ्नो लेभल. सबै कुरा भन्नुपर्छ भन्ने छैन, उसले सोधेको कुरा ठ्याक्क भन्दै भयो क्या. उसले नसिकाए पनि, रेस्पेक्ट नगरे पनि भन्दै सक्यो, किनभने कसैले भनेर त थाहा भएको हो, आफै त कहीँबाट उम्रेको होइन नलेज, होइन? तर सिकाउँदाखेरि चाहिँ पढाउँदाखेरि भयो, फिल्डमा चाहिँ भनिदिनुपर्छ सबै. जस्तै खराब मान्छे छ भने भनिदिने हो, र कुन मान्छेले भन्दैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ. जस्तै भन्दैन भन्ने मान्छे भनेको चाहिँ कस्तो भने, उसले सिकाउँदाखेरि उसको फिल्ड नै, अब उसको काम नै, उसको टास्क नै सबै अरूले गरिदिन्छ, ऊ युजलेस हुने हो कि होइन? टिमवर्क नगर्ने मान्छे त युजलेस हुन्छ नि त, होइन? टिमवर्क नै छैन, कोहीसँग त्यो बन्डिङ नै गर्न सक्दैन. सिकायो भने त अर्कोले काम गरिदिन्छ, अब म युजलेस भएँ भनेर नसिकाउन सक्छ. र अर्को कुरा चाहिँ, मैले सिकाएँ भने मलाई यहाँभन्दा अब बढी त कहिल्यै आउँदैन र कहिले पढ्दिनँ पनि भनेर पनि उसले सिकाउँदैन, बुझ्यौ नि? र उसले यस्तो यस्तो मान्छे खोज्छ जसलाई आउँदैन, त्यहाँ मात्रै पेल्छ, नआउने नआउने खोजेर पेल्छ उसले. आउने मान्छेको छेउै पर्दैन, उसको छायाको छेउमा पनि जान्दैन, मान्छेको छेउ त कुरै छोड्दैन. त्यस्तो हुन्छ प्रायः आइएसपीमा, इन्डस्ट्रीमा है, कम्पनीतिर त्यस्तै हुन्छ. त्यो तिमीहरूले पढाइको लेभल छ नि, यसरी जानु पऱ्यो, यस्तो डिपली जानु पऱ्यो. को मान्छेको नेचर कस्तो छ भन्ने कुरा नबोलिकन टाढैबाट हेरेर थाहा पाइन्छ. आइटीको काम गर्दाखेरि त्यतिसम्म कन्फिडेन्स हुन्छ, तिमीहरू गर्दै जाऊ थाहा हुन्छ. जस्तै तपाईँहरू चारजना काम गर्दै हुन्छ, म बसिरहेको छु, उनीहरूलाई थाहा छैन म आइटीको भन्ने होइन, बसिरहेको छु यसो हेरिरहेको छु, मैले बोली पनि सुनेको छैन, सिसादेखि उता छ, यहीँदेखि हेर्दा थाहा हुन्छ को मान्छे कस्तो छ भन्ने कुरा. त्यति फरक हुन्छ क्या आइटीको, त्यस्तो हुन्छ ल्याङ्ग्वेज भनेको. त्यसरी बुझिन्छ कतिको टिमवर्क गर्छ भनेर चाहिँ थाहा हुन्छ. र जति जान्ने मान्छे छ नि, उसको प्रब्लम भयो भने उसलाई आउने काम पनि अरूलाई लाउनुपर्छ नि त. डक्टरको घरमा पनि बिरामी हुन्छ कि, तर कस्तो खालको बिरामी हुन्छ त्यो आफूले नहेर्ने हेर्ने सबै हुनसक्छ होइन. उसले अरूलाई काम लाउँदाखेरि नि यसरी लाउँछ, ऊ डक्टरै होइन कि, ऊ बिरामी नै भएर लाउँछ कि, त्यस्तो हुन्छ. त्यो चाहिँ डाउन टु अर्थ चाहिँ हुनुपर्छ, बुझ्यो? अब कलेजको साथीभाइहरू गाह्रो पर्दाखेरि भन्ने हो नि सरलाई चाहिँ, सर यस्तो होइन यस्तो भनेर कहिले नभन्ने. फेरि तिमीहरूको सबभन्दा ठुलो गल्ती छ, उसलाई आउँदैन भने थाहा हुँदा हुँदैन, अथवा आउँछ कि आउँदैन हामीलाई के थाहा उसको बारेमा, होइन? सबै कुरा आउँछ भन्ने हुन्छ फेरि नेपालमा, होइन? सर भए जम्मै जान्नुपर्छ, नआएको पनि भनिदिने हो, त्यस्तो खालको हुन्छ नि त होइन मान्छेको नेचर. उसलाई आउँछ कि आउँदैन त्यो मतलब भएन, सर यस्तो पनि हुन्छ भनेर चाहिँ भनिदिने, सबै टास्कमा भन्ने होइन, एउटा एउटामा भनिदिने हो हल्का, बुझ्यौ नि? बुझ्यो नि तिमीहरू? अलिकति मात्रै थोरै चटनी मात्रै दिने हो, त्यतिकै हाई डोज दियो भने नि फेरि गाह्रो हुन्छ. अथवा तिमीहरूलाई गाह्रो भयो खटपट क्लासमा बस्नलाई भने, म एउटा क्लास लिन्छु नि सर, म पनि ट्राई गर्छु, मलाई अपर्च्युनिटी दिनु पऱ्यो, तपाईँ पछाडि बस्नु पऱ्यो भनेर, अनि चाहिँ फेरि जान्छ. फेरि भन्दा उहाँले भन्नुभयो जस्तै, बुझ्छ बुझ्दैनौ? त्यो कुरा मैले कतिजनामा देखेको छु यहाँ क्लासमा पनि है. एउटाले केही कुरा भन्छ, अर्कोले भन्छ, फर्स्ट स्टुडेन्टले बोलेको कुरा डेमोन्स्ट्रेट गरेको कुरा सेकेन्ड स्टुडेन्टले बोल्दा उहाँ साथीले दाइले होइन बहिनीले भाइले दिदीले भने जस्तै यहाँ पनि भनेर सुरु गर्नुपर्छ बोल्दा. त्यो कुरा कहिले नबिर्सिने, त्यो रियल लाइफमा पनि त्यस्तो गर्ने
अनि त्यस्तो भन्यो भने त्यहाँ रिफरेन्स आउँछ, अझै स्ट्रङ हुन्छ तपाईँ, तपाईँको कुराले उसलाई पनि टच गर्छ है, त्यो रिकमेन्डेसन हो, त्यो कुरा चाहिँ नबिर्सिने त्यसरी भन्ने। त्यसो गर्दा मैले सबै पढाएछु भन्ने पनि हुन्छ कि, केही नपढ्यो भने अँ त्यो कुरै नआयो भने उहाँले भने जस्तै भनेर दिने हो फेरि त्यहाँ यसो मिलाएर, बुझ्यौ नि, त्यो चाहिँ बानी गर्नुपर्छ, बुझ्यौ ल। आज बुझ्यौ नि, नेटो गाडीमा पिङ गरिँदैन नर्मली, त्यो कुरा बुझ्ने, भ्यालिड आइपीमै गरिन्छ, ब्रोडकास्ट आइपीमा पिङ गर्दा कस्तो हुँदो रहेछ, सबैले रिप्लाई दिन्छ है, सबैले रिप्लाई दिन्छ, युनिभर्सलमा हान्यो भने राउटरबाट सबैले यसले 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 दिन्छ र यो यहाँसम्म ब्रोडकास्ट पुग्छ, यता जाँदैन ब्रोडकास्ट, त्यो पनि सबैलाई क्लियर होस्। राउटरको एउटा पोर्टमा आएको ब्रोडकास्ट अर्को पोर्टमा कहिले फरवर्ड गर्दैन, सिधा ड्रप गर्छ, राउटरको सबैभन्दा ठुलो नेचरै त्यही हो, नभए त स्विच ल्याएर पनि डिस्ट्रिब्युट गरिहाल्छ नयाँ नयाँ गरेर होइन, त्यस्तो हुने भए त हामी यहाँबाट ब्रोडकास्ट हान्थ्यौँ, हाम्रो राउटर छ घरको आइएसीसम्म पुर्याइदिन्थ्यौँ हामी, यहाँदेखि गरेको ब्रोडकास्ट यहाँ कहिले पुग्दैन, तर हामी बसेको थियौँ राउटरमै, राउटरमा बसेर कुनै नेटवर्कको ब्रोडकास्ट आइडीमा पिङ गर्दा त्यो नेटवर्कको सबै भ्यालिड क्लाइन्टमा जान्छ, तर अर्को नेटवर्कमा कहिले जाँदैन, कुरा बुझ्यो नि। र पिसीबाट ब्रोडकास्ट गर्न पाइन्छ तर गर्दैन क्या, ब्रोडकास्ट गऱ्यो भने अब नेटवर्कै डाउन हुन्छ भनेर टाइप त गर्न पाउनुहुन्छ तर इरर दिन्छ कि, बाहिर नजाओस् भनेर राउटिङ गरेको हुन्छ, राउटिङमै मेरो गेटवेमा नजाओस् नै भनेको हुन्छ कि सिधै, त्यस्तो हुन्छ है। ल ठिक छ, आजलाई यति गर्छौँ हामी। कम्पनीमा यस्तो गऱ्यो भने त ब्रोडकास्ट सबैतिर गएर डाउन भइहाल्छ नि, ए म्यानेजरले आफूले गरेको काम अपडेट गर्नुपर्छ, म्यानेजरले माग्दैन तर गर्नुपर्छ, आफ्नो डिटेल कुरा भन्नुपर्छ, आफ्नो ग्रोथ हुन्छ नि जबको जुन डेली तपाईँले कामहरू गर्नुहुन्छ त्यो रिपोर्टिङ गर्नुपर्छ, त्यो गर्नु भनेको एकदम सबैभन्दा क्वालिटी इम्प्लोइ हो त्यो। तिनीहरूमा झन् गर्नुपर्छ यो कल्चर, सानो कम्पनीमा गर्छ, ठुलो कम्पनीमा झन् गर्छ, तपाईँ कर्पोरेटमा जानु भएको छैन, कर्पोरेट कम्पनीमा गर्छ, म्यानेजरलाई कसैले म्यानेजर भन्दैन, धेरै रेस्पेक्टिभ छ भने सर भन्छ, एकदमै रेस्पेक्टिभलाई विदेशमा एकदम रेस्पेक्टिभलाई सर भन्छ है, जो डिजर्भिङ छ, अरूलाई नामबाटै बोलाइन्छ, भर्के धर्के नै भनिन्छ सिधै, बुझ्यौ नि, त्यस्तो हुन्छ। अनि तिमीहरूलाई कल्चर सिकाएको, तिमीहरूले त्यसरी जहिले रिपोर्ट पठायो नि दिक्क हुन्छ, हे के गरेको भन्छ, तर अन्तिममा गएर यो जस्तो मान्छे कोही थिएन भनेर जिन्दगीभरि सम्झिन्छ, र तपाईँलाई पैसा दिने बेलामा यस्तो फिल गर्छ, प्राउड फिल गर्छ, यी डिजर्भ भनेर भन्छ कि, त्यस्तो बुझ्यौ नि। तिमीलाई कहाँ त्यतिको छोड्छ, गर्नु परेन टोप्लो चाहिँ, तिमीहरूलाई त एकदम चिनिसकेको हो मैले त पहिलेदेखि नै, यहाँ देखे यहाँ मात्रै देखेको हो, पहिलेदेखि नै चिनिसकेको सबैलाई, नभने आफैलाई सोध्दा नभेट्दै चिन्ने हामी त हो नि, अनि हामीलाई थाहा हुन्छ त माथि राउटरमा बसेर को भ्यालिड होस् भनेर, अनि हुँदैन त ल। तिमीहरूलाई जिन्दगीमा कहिले नआएको रमाइलो मजा चाहिँ अब आउँछ एकदम। तिमीहरूले मैले भनेको फ्लोमा तिन दिन जति हार्डवर्क गऱ्यो भने
जसलाई यो फ्लो क्लियर भएको छैन उसले कन्टिन्यू यो टपिकहरू ग्राप गर्न सकेको छैन उसले बसेर भए पनि गर्ने र यो गाह्रो भयो भने इभिनिङको क्लासमा पनि आउने है जागिर खानेले त अब पैसा कमाउनु पऱ्यो हामीलाई पनि त पाल्नु पऱ्यो नि होइन र अरूले चाहिँ स्टुडेन्टहरूले यसो बङसङ हानेर भए पनि सबै कुरामा गर्थ्यो पढाइको लागि पनि यसो दुई चार दिन गर्ने एक्जाम पन्ध्र दिन पछाडि छ भने नगर्ने हामी सबैबाट कारवाही हुन्छ अरू बेला ढुक्कले है चार वर्षको पाँच वर्षको रिकभरी गर्नु पऱ्यो नि त होइन अब अरू केही नै छ र हामीले लगाउने पाउँमै यति हो कि अरू केही नै गर्न सक्दैन हामी होइन झल झलि याद आयो क्या हो कस्तो लामै सास फेरियो त ठिक छ यहाँ कमान्ड छैन टेन्सन नगर ल हेर है यहाँ अब सिसिएनपी लेभलकै अलिकति जाने हो भने चाहिँ गरौँ है ल दुईटा कम्पनी छ है एउटा पेन्टेस लिमिटेड र ओरेन्ज इन्टरनेसनल भन्ने कम्पनी छ है अब यहाँ हाम्रो यसको आफ्नै ल्यान्ड छ सबैलाई थाहा छ नि यसको आफ्नै ल्यान्ड छ यति एउटा ल्यान्ड भयो हो यति एउटा ल्यान्ड भयो यति एउटा ल्यान्ड भयो यहाँ आफैमा एउटा नेटवर्क छ दुईवटा भ्यालिड अफिस चाहिन्छ हो वाइन लिङ्क भन्छौ नि हो एउटा कम्पनीदेखि अर्कोसँग जोड्ने ल यहाँ एउटा छ यहाँ दुई एउटा नेटवर्क भन्नाले दुईवटा भ्यालिड आइपी चाहियो यहाँ चाहियो भन्नाले के चाहियो त यो राउटरको बिबिचमा /30/30 भएको चाहियो हो ल म तपाईँलाई आइपी एड्रेस दिन्छु बाई डिफल्ट त यति दिन्छु है तपाईँले प्रत्येक नेटवर्कको अब गर्नुपर्छ भिएलएसएम यो स्विच वान स्विच टू स्विच थ्री स्विच फोर देखिँदैछ अलिअलि पानी खनाए जस्तो देखिँदो रहेछ ल अब यसमा हाम्रो रिक्वायरमेन्ट कति होस्ट भनेर भन्छु है म ठ्याक ठ्याकी दिन्छु ल क्लास बीको दिइसकेँ त मैले होइन धेरैचोटि सिफ्ट थियो धेरैचोटि अहिले चाहिँ हेर एउटा एउटा स्विचमा गराएको है तिमीलाई पछि म पुरा भिलियन गराएर इन्टर भिलियन राउटिङ न्याट प्याट एसिएल सबै कुरा गराउँछ यसमा यही टोपोलोजीलाई इन्क्रिज गरेर वाइनहरू जोडेर भिपिएन पनि गराइन्छ यसमा है पुरा बवाल गर्ने हो पढेन भने प्याट अहिले त बुझ्दैन त्यो प्याट होइन अहिलेको प्याट चाहिँ पढेन भने टाउकोमा बच्छ नि हो त्यो प्याट होइन पछि बुझेपछि फेरि अर्कै हुन्छ त्यो मिठो खालको प्याट हो कि त्यो ल है यति होस्ट अनि एक दुई तिन चार भने चाहिँ बुझ्नु पऱ्यो वाइनमा बिचमा कोही कसैले स्विच स्विच राखेर गर्दैन राउटर राखिहाल्यो भने अर्को नेटवर्क हुन्छ त्यही भएर यसलाई पोइन्ट टु पोइन्ट नेटवर्क पनि भनिन्छ बुझ्यो नि यो नेटवर्कलाई के भनिन्छ पोइन्ट टु पोइन्ट नेटवर्क भनेर भनिन्छ बिचमा कोही आउँदैन
त्यो नेटवर्क डिभाइस डिभाइड हुने कहिले चान्सै छैन. पियर टु पियर चाहिँ यता क्लाइन्टको हो कि, सर्भिस लिने कुरामा सर्भर छैन. केही चाहियो भने म तपाईँलाई इन्डिभिजुअली भन्छु, सबै पियर भयौँ होला, म पनि सर्भर होइन पियर भयो भने केही चाहियो भने म इन्डिभिजुअली रिक्वेस्ट गर्छु, उबाट डाटा लिन्छ, उसले पनि मबाट लिन्छ. डिसेन्ट्रलाइज भयो पियर टु पियर. त्यो चाहिँ त्यस्तो म त ब्रिज सुनेर सम्झिरहेको केही हो कि भनेर, किनभने कस्तो हुन्छ भने माइन्डले के सोचिरहेको हुन्छ अर्को तरिकाले डिफाइन गर्न पनि सकिन्छ कि बेला बेला. त्यो क्वेसन मिलेन भनेर हाँस्नै हुँदैन, किनभने उसले के सोचिरहेको हुन्छ नि त, होइन उसलाई त्यो कुरादेखि ड्राइभ गरिएन भने फेरि पछिसम्म त्यस्तै हुन्छ. मैले कुनै भिडियोमा भनेको छु नि गेटवे भनेर नबुझ्दाखेरि कति गाइड गरेको होइन, बुझ्दै बुझेन उसले, उसलाई गेटवे भनेर अर्कै कहाँ डिभाइस देखाइदियो कम्पनीमा काम गर्दा, उसको दिमागमा गेटवे नै त्यस्तो भयो क्या. काम गर्छ आउँछ, तिन चार वर्ष एक्सपिरियन्स भएको मान्छे चाहिँ गेटवे नै बुझ्दैन, तर मैले पत्ता लगाएँ कि उसलाई गेटवे थाहा छैन भन्ने कुरा. त्यो चाहिँ उसको सिनियर अनपढहरू पनि हुन्छन् नि त, तिनीहरूले गेटवे भनेको यस्तो भनेर सिकाइदिएछ, उसको माइन्डमा त्यो छापै बसेछ कि, मान्दै मान्दैन. दसजनाले सम्झाइसक्यो, पुरै रिसाइसक्यो क्लासमा होइन, उसँग सबै बुझ कि बुझ बुझ भने भन्छ, उसलाई मलाई थाहा छ भन्छ, गरिदिन्छ, तर यो भनेको यस्तो भन्छ फेरि आफ्नै तरिकाले, के भन्छ भन्छ उसलाई पनि थाहा छैन. बल्ल बल्ल सम्झायो उसलाई, ढोका थुनेर सम्झायो कि, यहाँबाट बाहिर जान दिन सक्सेस भनेको ढोका त खोल्नुपर्छ भने हो, त्यही हो गेट भने अन्तिम यही भन्न थाल्यो. अब आइटी पनि बेला बेला कामै दिँदैन कि, हजुर. अनि तिमीहरू पनि त गर्छौ नि होइन, फोनै गर्नु पर्दैन कि, यसो गरेर चाहिँ बुझिहाल्छ नि होइन, सिम्बोलिक हुन्छ कि हुँदैन. हो त्यस्तै हो, त्यो के गर्दा बुझ्छ अब त्यो आफआफ्नो हुन्छ कि मान्छेको है. ल हेर कतिवटा छ, दुई दुईवटा छ हाम्रो, चारवटा वाइन लिङ्क भनेपछि दुईवटा आइपी भएको हो, दुईवटा होस्ट भन आइपी भन जेसुकै भन है. कता जानुपर्ने थियो होमवर्क आयो भनेर सम्झिरहेको होला है, त्यसको लागि चाहिँ अब मैले के गर्नु, अब अलिअलि दुःख दिनै पऱ्यो होइन. पहिले हामी के गर्छौँ, फर्स्ट नम्बरमा अब फोटो हालिदिन्छु, मैले रिक्वायरमेन्ट दिइसकेँ, मैले के दिएँ, टोपोलोजी र रिक्वायरमेन्ट्स दिइसकेँ है, र तपाईँले सल्युसन फाइन्ड गर्नु पऱ्यो केबाट, अब भिएलएसएम गर्नु पऱ्यो हो. अनि भिएलएसएमलाई मजाले टेबल सेबल बनाएर केमा कन्फिगर गर्नु पऱ्यो, टोपोलोजीलाई यो रिक्वायरमेन्टलाई के गर्नु पऱ्यो, भिएलएसएम गर्नु पऱ्यो. भिएलएसएम गरेर टोपोलोजीमा कन्फिगर गर्नु पऱ्यो, त्यहाँदेखि लेबलिङ गर्नु पऱ्यो, ठक ठक नामहरू लेख्नु पऱ्यो, सबै सबै कुरा बुझ्यो, त्यो लेख्नु पऱ्यो. अनि त्यस पछाडि आइपी कन्फिगरेसन गर्नु पऱ्यो हो. एउटा चाहिँ राउटरमा अनि अर्को पिसीहरूमा गर्नु पऱ्यो है. अहिले आइपी कन्फिगर गरौँ, पहिले पछि फेरि डिएचसिपी बनाउनुपर्छ, ठक्क डिएचसिपी बनाइदिने यता अनि आफै आउँछ आइपी सबै है. हजुर अहिले धेरै दुःख नदिने, फेरि धेरै बनायो भने साथीहरू डराउला नि, ठुलो बनाएर यसो फेसबुकतिर राखिदिँदा पनि हुन्छ, दामी बनाएर स्ल्यासहरू खत्रै राखेर होइन, एकचोटि चाहिँ मान्छेले नहाल्यौँ. त्यो प्रोजेक्टहरू अलिक चल्ने प्रोजेक्ट छ कि तिमीहरू अहिले, त्यो टोपोलोजीहरू धेरै अरूतिर लिक नगर, किनभने नेपालमा अब नेटवर्किङको राम्रै हुँदैछ कि, नेटवर्किङ सेक्युरिटी पेनटेस्टिङहरूको राम्रो हुँदैछ, अब विद्यार्थीहरू बाहिरको विद्यार्थी बाहिर गएर प्रत्येक एसाइनमेन्ट पैसा तिरेर पनि गराउँछ कि. मैले पनि धेरै युनिभर्सिटीको एसाइनमेन्टहरू गरेको आफ्नो प्र्याक्टिसको लागि है, अनि मास्टरको नेटवर्क सेक्युरिटीको साइबर सेक्युरिटीको भिपिएनको धेरै गरेका थियौँ. अब बाहिर अब विदेशीहरूले कामहरू गर्छ, एसाइनमेन्ट गरेर भ्याउँदैन, आइडिया हुँदैन, गरेर उनीहरूलाई एक घन्टाको भिडियो बनाउने, त्यहीँ बुझाइदिने, उसले एसाइनमेन्ट सब्मिट गर्छ अनि उसले पहिले नै पेमेन्ट दिन्छ होइन. अलिकति महँगो महँगो खालको चाहिँ म गर्थेँ, बसेर होइन ठ्याक्क राति 8 बजे बस्यो, बिहान 8 बजेसम्म गऱ्यो, सबै कुरा सकिदियो, पैसा मिल्यो, त्यो आफूलाई स्याम्पल पनि हुन्छ होइन, त्यही एसाइनमेन्टलाई बेचिदियो 50 जनालाई है,
पचास खानालाई बेच्दियो त्यसो गर्दा प्रोडक्टिभ भएन त्यही भएर तिमीहरूले यो ठुल्ठुलो टोकरेजहरू नदिने कसैले कलेजको फाइनल इयरको प्रोजेक्ट भन्यो भने 5,000 रुपियाँ अगाडि राख 5,000 रुपियाँ अगाडि राख यो प्रोजेक्ट हो डकुमेन्टेसन हो सब्मिट गर भन्ने उसलाई कन्फिडेन्स दिने अगाडि गएर डेमो दिन्छ उसले होइन सबै सिकाइदिने आउटपुटहरू दिन्छ भयो त्यही प्रोजेक्ट 50,000 बेच्ने एउटाले माग्यो अर्कोलाई दिने जसले गरेको छ उसलाई दिने वेबको बनाउँछ वेबको मान्छेलाई लगाइदिने त्यसले पैसा कमाउँछ नपढ्ने मान्छेले त पैसा तिर्नु पऱ्यो नि विद्यार्थीले पढ्नेले पो आफै गर्छ त हो कि होइन तिमीहरूले पढेको चाहिँ भ्यालु छैन त्यत्तिकै सिकाइदिएर हुन्छ फेरि त्यो प्रोजेक्ट यो सबै गर्नको लागि त्यत्तिकै हुन्छ एक घन्टा बोलेर हुन्छ त त्यो त्यहाँ त धेरै कुरा छ नि त होइन त पैसा चाहिन्छ त हामीले सफ्टवेयरको कति प्रोजेक्ट बनाएको छ आइआइटीको भयो अरू अरू युनिभर्सिटीको इन्डियाको प्रोग्रामिङको कति बनाएको छ मोनिटरिङ सिस्टमहरूको त्यो एउटा बनाउने अब कोडहरू लक गर्छ साथीले होइन बाइनरी जस्तो देखिन्छ थाहा नै पाउँदैन इन्कोड गरेर होइन भित्रभित्र त्यही गर्ने हो अनि सयौँलाई बेचिदिने हो अनि त्यही बेचेको पैसा आउँछ नि घुम्न जाने हो वर्षको 3 महिना आफूले कमाएको त कहाँ घुम्न गइन्छ होइन कमाएको पैसा हुन्छ नि त्यो एक्स्ट्रा अब गएको हुन्छ कोही ठाउँमा त्यत्तिकै गयो वान भिजिटमा पैसाहरू दिन्छ होइन त्यस्तो त्यो अब फोकटै भनौँ न एक हिसाबले होइन त्यत्तिकै आएको हो त्यो चिया खाएर बस्दाखेरि बरु जान्छ नि त टाइम त्यो टाइममा कमेको पैसा चाहिँ होइन त्यस्तै एक्स्ट्रा कुराहरू घुम्ने भन्ने होइन त्यसको लागि सजिलो हुन्छ अरे राम्रो हुन्छ ल यो गर्ने है कसैलाई पीडा छैन नि भित्र भयो भने बाहिर देखाउन सकिँदैन नि त अहिले त्यो त हो गर्ने बनाएर गर्नुपर्छ के बेच्नुपर्छ म्यानुअलहरू बनाएर टक्क पकाउँ ल यसलाई मात्रै सेलेक्ट गर्छु ल यहाँ छ नि त फ्री फ्रम स्निप यसो खै त काटिदिउँ त ठ्याक्कै ल होइन सजिलो भयो यहाँ बेलुकाको टिम छ नि त यहाँ हालेपछि सातो जान्छ मैले त गरेको थिइनँ त के भइरहेछ भनेर अब स्क्रिनसटमा टाइम छैन नि त सिस्टमको टाइम पनि यो हेर्छ क्या फेरि कम्ता बाटो छ त यो हेर्छ अनि बिहान बेलुकाको पत्ता लगाउँछ कि म त्यो हाल्दिनँ त्यही त मैले हाम्रैमा भएछ भने तनाव हुन्छ हो कि होइन सेन्ड एज अ फाइल गरिदिन्छु है म है अब 379 KB भनेको कस्तो हो त्यो तिमीहरूलाई पनि थाहा हुन्छ कि यहाँ जिबी टिभी भन्दा पनि खतरा कुरा छ त बुझ्यौ नि घर पुग्दा जान्छ अब टोपलो चाहिँ बनिनु पऱ्यो अनि पो जान्छ त नेट चल्छ त्यस पछाडि होइन बिस्तारै हुन्छ होला मैले ब्याकअप पनि राख्दिनँ क्या यो ब्याकअप राख्ने त पुरानो कुरा पढाउने यताउता मलाई अल्छी लाग्ने रियल टाइम गर्ने सिका कस्तो लाग्दैछ तिमीहरूलाई मजा आउँदैछ नि फस्यो भन्ने कुरा थाहा भयो नि अब कस्तो ठाउँमा फस्यो आउँदैछ नि अब यहाँ राउटिङ गर्नुपर्छ पुरै प्याकेट दिएर है सबै गर्नुपर्छ अनि तिमीहरू के बुझ्यो भने हात मिलाएको ए त्यस्तो पनि भन्नु चाहिँ किनभने एक्नोलेजमेन्ट त गर्नु पऱ्यो नि त फेरि उचित लेभलको मान्छे डाटो पुग्नुपर्छ कि साथी नर्मल मान्छे ठ्याके त्यो सर्टी गरेर ठ्याके पुग्नुपर्छ कि